युवा साथीहरू नमस्कार। कार्यक्रम सन्दर्भको यो 20 औं श्रृङ्खलामा यहाँलाई हामी स्वागत गर्दछौँ। सो नेपाल युवा परिषदको फेसबुक पेज, त्यसै गरी जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक समेतबाट यहाँहरूले हामीलाई अहिले संसारभरिबाट प्रत्यक्ष हेरिरहनु भएको छ। सो थ्याङ्क यू सो मच फर कमिङ टु द सो। सो यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भको 20 औं श्रृङ्खला। आज मसँग दुईजना यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको परिचय मैले दिन आफूले सक्दिनँ। यस हिसाबमा उहाँहरूले युवाहरूसँग मिलेर धेरै यस्ता खालका अभियानहरू रचिसक्नु भएको छ र नेपालमा युवाहरूको भूमिका सुनिश्चित हुनुपर्छ भन्ने मागका साथ र सँगसँगै समृद्धिका लागि उहाँहरूले धेरै यस्ता कार्यक्रमहरू ल्याइसक्नु भएको छ जसको बारेमा यहाँहरूलाई मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। सो आजको कार्यक्रममा म उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु र उहाँहरूसँग अहिलेको राजनैतिक परिस्थिति र त्यसमा युवाहरूको भूमिका के रहने छ भनेर हामी कार्यक्रममा उहाँहरूसँग बातचित गर्नेछौँ। पक्कै पनि यहाँहरूसँग धेरै प्रश्नहरू होलान्, निसङ्कोचसँग यहाँले सोध्न सक्नुहुन्छ किनभने दुवैजना एकदमै प्रखर वक्ता हुनुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, चाहेको कुरा गर्नुपर्छ, हामी गराउँछौँ भन्ने किसिमका दृढ सङ्कल्प राख्ने दुईजना युवा व्यक्तित्वहरू हुनुहुन्छ। सो म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहे सर्वप्रथम म कार्यक्रममा स्वागत गर्न चाहन्छु गरिखान देव अभियान, मैले अभियानका मात्रै कुराहरू मात्रै गर्न चाहे। सो मनिष आजी हुनुहुन्छ, मनिष सर यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। हस्, थ्याङ्क यू सो मच फर कमिङ टु द सो। त्यसै गरी म आजको अर्का वक्ता हुनुहुन्छ आजको कार्यक्रममा, निगम हुमाकाई नागरिक समूहका अध्यक्ष पनि र उहाँलाई पनि म अभियन्ताका रूपमै चिनाउन चाहन्छु। निगम सर यहाँलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद राजु सर, नमस्कार। हस्, म कार्यक्रममा एकदमै एउटा बेसिक कुराबाट, जुन मैले हरेक जस्तो एपिसोडमा म सबैलाई सोध्ने गरिरहेको हुन्छु, म मनिष सरबाट म जहाँ अघि बढ्न चाहे। सर, हाउ आर योर डेज गोइङ अन, अहिले कस्तो भइरहेछ? मैले थाहा पाएँ भर्खरै यहाँले भन्नुभयो जनकपुरमा हुनुहुन्छ अहिले, सो आफ्नो दिनचर्या कसरी बितिरहेको छन् सर, त्यसको बारेमा अलिकति बताइदिनु हामीलाई। विगत लगभग 19 वर्ष अगाडि म जनकपुरबाट इन्टरमिडिएट पढ्न सकिएर यहाँ राराबो भन्ने कलेजबाट, आरआरएमबाट म इन्टरमिडिएट पढ्न सकिएर काठमाडौँ ब्याचलरको लागि ब्याचलर पढ्ने र फर्दर स्टडीको लागि काठमाडौँ बस्न थालेँ। यो बिचमा यो 19 वर्षको दौरान यति लामो समय म घर यसरी ढुक्क भएर बस्नै पाएको थिइनँ, त्यसको लागि यो सकारात्मक पक्ष हो। र साथसाथै जनकपुर बस्दै गर्दाखेरि यो यहाँको सोसल इन्जिनियरिङ, यहाँको कल्चरल भ्याल्युजहरू, यो कुराहरू यो लगभग दुई दशकमा के परिवर्तन भएका छ, के कुराहरू यहाँ पहिलाभन्दा फरक भएको छ र अहिलेको अवस्था कस्तो छ, किनकि अहिलेको अवस्थामा राजनीतिक रूपमा, आर्थिक रूपमा धेरै फरक परेको छ मधेसमा पहिलाभन्दा। पहिला भनेको म यहाँ जुन बेला निरन्तर रूपमा बस्थेँ त्यो बेला र अहिलेमा, म बिचमा आइरहन्थेँ जनकपुर, धेरै नै आइरहन्थेँ, लगभग कहिले कहीँ त हप्तामै आइरहन्थेँ, किनकि म प्रदेश नम्बर 2 को लागि नेपाल भ्रमण वर्षको संयोजक थिएँ र त्यो भएकोले यो बिचमा यो वर्ष म विगत 10 महिना जस्तो धेरै नै बस्न पाएँ। यो यसलाई म सकारात्मक रूपले लिन्छु। नकारात्मक रूपले हेर्दाखेरि चाहिँ हामीले राज्यलाई त्यति विश्वास नगरेको कि भन्ने किसिमको यहाँ मैले पाएँ। सो यस्तो किसिमको अब्जर्भेसन, यस्तो किसिमको अन्डरस्ट्यान्डिङहरू, नलेजहरू, आफूले बुझ्न पाउने कुराहरू, अध्ययन, परिवारसँग बस्न पाउने समय, यस्तै किसिमको समय मेरो लगभग 2 महिनादेखि चाहिँ जनकपुरमा बितिरहेको छ। सबै चिज हेर्दाखेरि मैले यसलाई मौकाको रूपमा पनि लिएको छु र मौकाको रूपमा आफूलाई निखार्ने, तिखार्ने, अझै गम्भीर बनाउने, त्यस्तो कुराहरूमा समय खर्चिएर र परिवारसँग रमाउने, त्यो उसमा पनि समय खर्चिएर त्यसरी नै दिनचर्या बितिरहेको छ। सर यहाँलाई धेरै धेरै धन्यवाद। सो म अब चाहे निगम सर, सो हाउ ह्याज बिन योर डेज गोइङ, के भइरहेछ अहिले जिन्दगीमा, अलिकति थोरै यहाँको दिनचर्याबाट सुरु गरौँ हामी। धन्यवाद राजन सर, वास्तवमा यो धेरै लामो समयपछि यसरी मजासँग घरमा बस्न पाइया छ। म चाहिँ बिचमा एकचोटि मेरो जन्मथलो, जुन नेपालको एउटा ऐतिहासिक ठाउँमा पनि पर्छ कि भगवान् बुद्धको जन्मको इतिहास चाहिँ त्यहाँ गएर जोडिन्छ, नमो बुद्ध काभ्रेको,
मैले यो बिचमा चाहिँ मेरो आफ्नो जन्मथलोमा गएर पनि दुई हप्ता जति 20 दिन जतिको समय चाहिँ बिताउने मौका पाएँ मेरो बुवा आमासँग, साथै त्यहाँ मेरा चाहिँ बाल्यकालदेखिका सबै साथीभाइहरू मेरा अग्रजहरूसँग चाहिँ बिताउने केही सिक्ने बुझ्ने मौका पाएँ। यसको साथमा चाहिँ यो कतिपय ठाउँमा राहतका विषयका कुरामा, समस्याका विषयका कुरामा, अनि खास गरी चाहिँ यो कोभिडको कारणले गर्दा जुन पहिला यो पिपीहरू लगायतको चाहिँ मास्कहरू यी सामग्रीहरूको सन्दर्भमा आफूले सक्दो एक अर्को ठाउँमा कोर्डिनेट गर्ने प्रयासमा पनि म बिचमा लागेँ र अहिले चाहिँ म काठमाडौँमा नै छु अलि अगाडिदेखि नै। र काठमाडौँमा खास गरी यति बेलाको मेरो समय चाहिँ मजासँग अध्ययनमा चाहिँ बढी समय मैले दिइरहेको छु, किनभने धेरै कुरा सिक्ने बुझ्ने पढ्ने मौका मिलेको छ। हामी देशका कुरा गर्छौँ, राष्ट्रका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, यावत कुरा गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामी आफैले पनि आफ्नो देश, आफ्नो भूगोल, आफ्नो परिस्थिति, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा परम्पराहरू, हाम्रो चाहिँ एउटा इतिहास, सारा कुरामा चाहिँ बुझ्नुपर्छ र त्यसलाई कसरी सही ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी आफू पनि सचेत र त्यसको ज्ञान पनि हामीलाई हुनुपर्छ भन्ने उद्देश्यका साथ आफ्नो समय चाहिँ अलिकति अध्ययनमा नै मैले बढी समय बिताइरहेको छु अहिले चाहिँ। हस्, थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई। सो पक्कै पनि आई फिल लाइक यु हेभ बिन ह्याभिङ अ भेरी प्रोडक्टिभ टाइम, सो यो सदुपयोग गरिरहनु भएको छ नै भन्ने मैले बुझेँ। सो मनिष सर, यो एक हिसाबले यहाँहरूको मनिष झा भनौँ या निगम हुमागाई भनौँ, यहाँहरूसँग एउटा पर्सनल ब्रान्ड छ, युवाहरूले यहाँसँग धेरै अपेक्षाहरू राख्नु भएको छ। त्यो हिसाबले पनि मैले यो जब अहिले कोरोना यो कोरोनाको जुन कहर छ यसले चाहिँ देश नै प्रताडित, वास्तवमा विश्व नै प्रताडित भइरहेको समयमा पक्कै पनि युवाहरूको यहाँहरूप्रतिको अपेक्षा छन्, सायद सरकारले पनि त्यही हिसाबले केही हिसाबले हेर्नु भएको छ छैन म भन्न सक्दिनँ, पक्कै पनि यहाँले भनि नै हाल्नुहुन्छ त्यो हिसाबमा। तर युवा अभियन्ता या युवाहरूको एक हिसाबले प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुभएको हिसाबले यहाँले अहिले सरकारलाई चाहिँ कोरोनाको यो कन्ट्रोल गर्नको लागि के कस्ता सहयोगहरू गरिरहनु भएको छ, मैले मनिष सरबाट सुरु गर्न चाहेँ यो कुरा। धन्यवाद राजनजी। यो हामीले पहिलादेखि नै जस्तै तपाईँले एउटा चाइनिज ल्याङ्ग्वेजमा के भन्छ भने चाइनिज ल्याङ्ग्वेजमा त्यो वर्ड मैले बिर्सेँ, तर एउटै शब्द हुन्छ जसको अर्थ चाहिँ चुनौती पनि हुन्छ र अवसर पनि हुन्छ। त्यस्तै हामी कहाँ पनि हामीले धेरै ट्रेनिङहरूमा सबै ठाउँमा छलफल गर्दाखेरि त्यो सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ कि हरेक अवसर, हरेक चुनौतीमा एउटा अवसर हुन्छ भनेर। मैले अब यसलाई चाहिँ एउटा सौहार्दपूर्ण वा सुखद अवसरको रूपमा त लिन्न, यो चुनौती एकदमै घातक हो र यसलाई व्यवस्थापन गर्न नसकेमा यो एकदमै महँगो चुनौती हो। काठमाडौँमा हुँदै गर्दाखेरि लगभग लकडाउन सुरु भएको 20 दिन जस्तो म काठमाडौँमै थिएँ, अनि काठमाडौँमै बस्दै गर्दाखेरि मलाई एकदमै त्यो उकुस मुकुस भइरहन्थ्यो, किनकि मेरो पुर्खौली ठाउँ जनकपुर हो र म जनकपुरमा हुनुपर्छ, यस्तो बेलामा मैले प्रदेश सरकारलाई वा स्थानीय निकायलाई सहयोग गर्नुपर्छ। काठमाडौँको अहिले पनि ब्युरोक्रेटिक अप्रोच र एटिच्युड चाहिँ केन्द्रको वा सिंहदरबार वा बालुवाटार वा शीतल निवासको एटिच्युड अहिले पनि जोसुकैसँग, जोसुकै नागरिकले आफूले सरकारलाई सहयोग गर्नको लागि सहयोग अफर गर्दाखेरि हुन्छ मलाई सहयोग गर है, मलाई गाइड गर है भनेर सहर्ष स्वीकार गर्ने संस्कार अझै पनि छैन। उहाँहरू पैसा माग्नुहुन्छ, व्यापारीहरूले चेक हस्तान्तरण गर्न जाँदाखेरि त्यो रिसिभ गर्नुहुन्छ, तर हामी जस्तो युवाले वा हामी जस्तो कोही व्यक्तिले मसँग कुनै स्ट्राटेजी छ, मैले के अध्ययन गरेको छु, म रणनीतिक योजना बनाइदिन सक्छु, म तपाईँहरूलाई यो सहयोग गर्न सक्छु भनेर प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई वा मुख्य सचिवलाई कसैलाई पनि हामीले पत्र लेखेर म तपाईँको टिममा भएर काम गर्न चाहन्छु, प्लिज मलाई आउने बाटो दिनुहोस् भन्दाखेरि उहाँहरूले ल आउनुहोस् आउनुहोस् होइन, तपाईँ जस्तो व्यक्ति हामीलाई चाहिएको छ भन्ने संस्कार हाम्रो देशमा छैन अझै पनि। इभन प्रधानमन्त्रीले पनि हरेक नागरिकलाई विपक्षीको रूपमा लिनुहुन्छ होइन, र त्यसरी नै घोषपेच गरेर बोलिरहेको हामीले धेरै धेरै पटक पटक सुन्ने गरेको छौँ। तर मेरो लागि के सम्भावना थियो भने म जनकपुर आएर प्रदेश सरकार जुनमा मेरो एक्सेस छ, किनकि म यो प्रदेशको भ्रमण वर्षको संयोजक भइसकेको हुनाले र यहाँ स्थानीय निकायमा पनि मेरो चिन्जान र एक्सेस भएको कारणले म जनकपुर जानुपर्छ र मैले त्यहाँ गएर केही न केही गर्नुपर्छ, यस्तो क्राइसिसमा म जस्तो मान्छे काठमाडौँमा लकडाउनमा साथीहरूसँग बिदा मनाउने होइन, म चाहिँ त्यहाँ जानुपर्छ भनेर मसँग काठमाडौँको मात्र पास थियो, तर मैले सुरक्षा निकायहरूसँग समन्वय गरेर मेरो परिचय दिएर म रातारात आफै ड्राइभ गरेर जनकपुर आइपुगेँ 2 महिना अगाडि।
जनकपुर आएर मैले मुख्यमन्त्री कार्यालय लगायत सबै ठाउँमा मैले इन्फर्म गरेँ कि म जनकपुर आइसकेँ, तपाईँहरूलाई केही कतै मेरो एक्सपर्टिज अनुसार मैले सहयोग गर्न सक्छु भने कृपया मलाई सम्पर्क गर्नुहोला, म फुर्सदमा छु। त्यसपछि केही साथीभाइहरूले, मिडियाले, क्लबहरूले अनि राहत वितरण कार्यक्रमहरू यस्तो यस्तोमा चाहिँ उहाँहरूले मलाई सम्पर्क गर्नुभयो र म घरमा गाली खाइ खाइकन लकडाउन बेलामा पनि मसँग पास थियो, अनुमति लिन्थेँ, समन्वय गर्थेँ र म बाहिर गएर सहयोगहरू गरेँ। मैले प्रत्यक्ष रूपमा राहत लगभग 50 परिवारलाई बाँडे होला आफ्नो पैसाले, र केही ब्याङ्क, केही कमर्सियल ब्याङ्क, केही जस्तै नामै भनौँ, केही राष्ट्रिय वाणिज्य ब्याङ्कलाई अप्रोच गरेँ, आइएमई ग्रुपलाई भने, डिसोमलाई भने, ई सेवालाई भने, आफ्नो साथीभाइहरू चिनेको जहाँ चाहिँ उहाँहरूलाई भनेर जनकपुरमा कृपया सहयोग गर्नुहोस् भनेर सहयोगहरू मैले सहयोग गरेँ। यसरी नै काठमाडौँको केही विभिन्न निकायहरूको एक किसिमको ब्रिजको रूपमा, एउटा पुलको रूपमा र सम्पर्क व्यक्तिको रूपमा बसेर जनकपुरको स्थानीय निकाय र प्रदेश सरकारसँग समन्वय गर्नलाई पनि सहयोग गरेँ। र अहिले आएर के गरेँ भने, जब सरकार डगमगाउन थालेको देखियो, सुशासनको संस्कार राम्रो अवस्थामा देखिएन, भ्रष्टाचार देखियो, आरडिटी राम्रो होइन भन्दा भन्दै त्यही लादिएको देखियो, त्यस्तो अवस्थामा चाहिँ मैले अस्ति 3 अगाडि जनकपुरमा विरोध सभा पनि आयोजना गरेँ, किनकि सरकारले गरेकोमा औँला उठाउने पनि हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो भनेर त्यसरी मैले मेरो भूमिका यस लकडाउन अवधिमा त्यसरी निर्वाह गरिरहेको छु। हस् सर, यहाँलाई धन्यवाद। निगम सर, के छ यहाँको तर्फबाट, के भइरहेछ नेपाल सरकारलाई सहयोग या उहाँहरूलाई उहाँहरूसँग चित्त नबुझेको कुराहरूमा, केही कुराहरूमा यहाँले आफ्ना कुराहरू राख्नु भएको त्यस्तो केही किसिमका घटनाहरू छन् भने कृपया हामीलाई भनिदिनुहोस्। राजन सर, यस्तो छ, अब यो विपदको बेलामा, अप्ठ्यारोको बेलामा सरकारलाई सहयोग गर्नु, सरकारसँग सबै नागरिकसँगै हुनु हामी सबै नेपाली नागरिकहरूको धर्म हो, हाम्रो कर्तव्य हो, र मैले पनि त्यसै गरी आफ्नो कर्तव्य निभाउने प्रयास गरेको छु कि सरकारलाई कसरी यो विपदमा सहयोग गर्न सकिन्छ। अघि नै मनिष सरले भने जस्तै विभिन्न कतिपय कुराहरू राहतका कुरा छन्, त्यसलाई चाहिँ एक प्रणाली मार्फत गरौँ भन्ने कुरा छन्, अथवा आफ्नो ढङ्गले सुरक्षित त्यो सामाजिक दूरी कायम गरी गर्दै चाहिँ त्यो अप्ठ्यारो नपर्ने हिसाबले गरौँ भन्ने कुराहरू छन्। यी लगायतका यावत कुरामा चाहिँ हामीले सक्दो एउटा नागरिकको तर्फबाट सरकारले हामीलाई जसरी आह्वान गर्यो लकडाउनको पालना गरिदिनुहोस्, सक्दो सहयोग गर्नुहोस्, र यो किसिमको सरकारले जे आग्रह गर्यो हामीले चाहिँ त्यो सरकारले गरेको आग्रहमा एउटा सचेत नागरिक भएको कारणले गर्दा चाहिँ त्यो भूमिका, त्यो दायित्व, त्यो कर्तव्य निभाउने प्रयास गऱ्यौँ। तर यसका साथसाथै हामीले चाहिँ सरकारले भनेको मान्यौँ, सरकारलाई सहयोग गर्न खोज्यौँ, तर दुई चारवटा कुरामा हामीसँग, सरकारसँग हाम्रो चाहिँ बहुत ठुलो चित्त दुखाइ छ, धेरै गुनासाहरू छन्। भनेको जस्तै के गुनासो र चित्त दुखाइ छ भने, हामीलाई चाहिँ तिमीहरू घर बाहिर ननिक्लिया, रोग फैलिन्छ, अप्ठ्यारो पर्छ भनेर सरकारले लकडाउन गर्यो, बन्दाबन्दी गर्यो, हामीले त्यो कुरालाई मान्यौँ, सबै नेपालीहरूले त्यो कुरालाई माने। सक्दो तपाईँले अहिले हेर्नुभयो भने नेपालमा, विदेशमा, सारा संसारभरि भएका नेपालीहरूले चाहिँ आफूले सक्दो एकले अर्कालाई सहयोग गर्नुभएको छ, राहत दिनुभएको छ, होइन, उद्धार कार्यमा सारा कुराहरूमा सहयोग गर्नुभएको छ। तर सरकार कस्ता गतिविधिमा केन्द्रित भइदियो त भने, सरकार चाहिँ यो COVID-19 जस्तो यत्रो ठुलो चाहिँ एउटा महामारीको अवस्थामा समेत खरिद गर्ने, स्वास्थ्य सामग्रीमै भ्रष्टाचार गर्ने, अनि क्वारेन्टाइनहरू अस्तव्यस्त हुने, अहिले क्वारेन्टिनहरूको अवस्था हामीले हेऱ्यौँ भने त्यो भैँसी गाई पाल्ने गोठ हो कि त्यो मान्छे राख्ने क्वारेन्टिन हो, चाहिँ त्यो छुट्याउन गाह्रो पर्ने किसिमको अवस्था छ। नराम्रो शौचालयको व्यवस्था छ, नराम्रो खानपिनको व्यवस्था छ। अस्ति तपाईँहरूले सुनिहाल्नुभयो कि क्वारेन्टिनभित्रै दलित भएको कारणले गर्दा उसले छोको नखानी भनेर चाहिँ कत्रो त्यहाँ दलितमाथि कुटपिट भयो। आजकै घटना तपाईँले हेर्नुहुन्छ भने चाहिँ सामूहिक बलात्कार, एउटा महिलालाई धनगढीमा, कैलालीमा चाहिँ सामूहिक बलात्कार, क्वारेन्टिनभित्र सामूहिक बलात्कार गरियो। यस्ता यस्ता किसिमका के राज्य जिम्मेवार हुनु पर्दैन, के सरकार जिम्मेवार हुनु पर्दैन, अनि जनताहरू चाहिँ नि, गरिबहरू, मजदुरहरू, खास गरी चाहिँ बिहान बेलुका ज्यालादारी गरेर खानुपर्नेहरू कसरी खाने, भोकमरीमा पुग्न चाहिँ मुलुक पुग्ने किसिमको परिस्थिति निर्माण हुँदैछ। अब उद्योग व्यवसायहरू सबै ठप्प छन्, अर्थतन्त्र ठप्प छ, कसरी यो अर्थतन्त्रलाई चलायमान बनाउने, अगाडि बनाउने भन्ने कुरो थाहा छैन। एकातिर सरकारले लकडाउन बन्दाबन्दीलाई 32 चाहिँ कायम गर्ने भनेर निर्णय गरेको छ, अर्कोतिर 25 चाहिँ कर नतिरे म जरिमाना लाउँछु भनेर अर्थमन्त्री सार्वजनिक रूपमा धम्क्याउनुहुन्छ। भनेको हाम्रो गुनासो सरकारप्रति के भने, कुनै पनि किसिमको चाहिँ संवेदनशीलता, यो COVID-19 संवेदनशीलता नै सरकारको देखिएन। खालि कसरी चाहिँ त्यो सत्तामा र शक्तिमा चाहिँ केन्द्रित हुने, कसरी पैसा बटुल्ने,
र हामीले थियौँ यत्रो अरबौँ रुपियाँ पैसा राज्यको 10 अरब रुपियाँ पैसा चाहिँ खर्च भयो भनेर भनियो। स्थानीय तहदेखि सबैतिर हेर्ने हो भने स्थानीय निकाय हामीले किन बनाएको, प्रदेश हामीले किन बनाएको भन्दा विकास निर्माणका कुराहरू समानुपातिक तवरले चाहिँ अगाडि बढुन्, राम्रो त्यो कुरालाई सजिलो होस्, सबैको अपनत्व ग्रहण गर्न सकियोस् र तल तलसम्म पनि सानाभन्दा साना समस्या चाहिँ सबैजना मिलेर समाधान गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ हामीले स्थानीय तह, प्रदेश र केन्द्रको संरचना चाहिँ यो किसिमको राज्यको पुनर्संरचना गरेका हुन् त। अहिले तल स्थानीय तहले चाहँदाखेरि त एउटा वडा अध्यक्षलाई, वडा सदस्यहरूलाई आफ्नो वडाभित्र को पीडित छ, को पीडित छैन, कसलाई आवश्यक छ, कसलाई आवश्यक छैन भन्ने कुरा त छुट्याउन सक्छ नि त। अनि कोसँग बढी छ अथवा को अलिकति बढी सम्पन्न छ भन्ने कुरा पनि एउटाले छुट्याउन सक्छ। भनेपछि केन्द्रदेखि तलसम्मको एउटा समानुपातिक वितरणका कुरालाई चाहिँ हामीले जोड्न सक्या भए यो कुनै ठुलो समस्या आउँदै आउँदैन थियो, होइन? यत्र धेरै होटलहरू छन्, स्कुलहरू छन्, अरू कुराहरू छन्, सहयोगी दाताहरू छन्, सहयोगी मनहरू छन्, यत्र धेरै सुरक्षाकर्मी छन्। हेर्नुहोस् त हामीसँग सेनाको सङ्ख्या कति छ, प्रहरीको सङ्ख्या कति छ। सरकारले आह्वान गरोस् न, तिमीहरू भोलिन्टियर भएर आएर चाहिँ को को कति युवा भोलिन्टियर गर्न सरकारलाई सहयोग गर्न तयार छन् भनेर चाहिँ सरकारले आह्वान गरोस् त। हामी जस्ता लाखौँ युवाहरू सरकारलाई अहिले यो दुःखको बेलामा चाहिँ साथ सहयोग गर्नका लागि हामी तयार छौँ, हामी आतुर छौँ। तर खोइ त यी कुराहरू भइरहेका छैनन् भनेपछि हामीले यो पछिल्लो समयमा चाहिँ हिजोको दिन चाहिँ नेपालको भूमि कालापानी लिपुलेख र लिम्पिया धुरालाई समेटेर नयाँ नक्सा चाहिँ संसदबाट पारित गर्ने दिन एउटा देशको लागि ऐतिहासिक दिन भएको कारणले हिजो हामीले सरकारलाई धन्यवाद ज्ञापन गऱ्यौँ र हामी हिजो एक दिन चाहिँ आफ्नो ढङ्गबाट घरमै बसेर उसबाट चाहिँ ज्ञापन गऱ्यौँ। कतिपय साथीहरूले हिजो पनि त्यो नक्साको वेलकम पनि गर्नुभयो, साथै आफ्ना असन्तुष्टिहरू पनि व्यक्त गर्नुभयो। 100% चाहिँ पिसिआरका कुरा, करका कुरा, भ्रष्टाचारका कुरा, सुरक्षित क्वारेन्टिनका कुरा सबै राखेर भने हामी पनि अगाडिदेखि चाहिँ त्यो किसिमले युवाहरू स्वतः स्फूर्त रूपमा, न हामीलाई कुनै पार्टी विशेषसँग मतलब छ, न हामी हामीलाई कुनै नेता विशेषसँग मतलब छ, न हामीलाई कुनै स्वार्थ विशेषसँग मतलब छ, युवाहरू स्वतः स्फूर्त जसरी चाहिँ आन्दोलनमा चाहिँ हामीहरू उत्र्यौँ, हामी पनि त्यो आन्दोलनमा चाहिँ हामीहरू सहभागी भयौँ। अब कता कताबाट चाहिँ बडो यो डिजाइनमा भएको, ग्राइन्ड डिजाइनमा भएको, यसले डिजाइन गरे, उसले डिजाइन भने भन्ने किसिमका चाहिँ गलत प्रचार गर्ने किसिमका प्रयासहरू पनि भए, युवाले केही नगर्दा केही पनि गर्न सकेनौ, तिमीहरूले किन बोलेर मात्रै हिँड्छौ भनेर प्रश्न गर्ने, अनि व्यतिथिर विसङ्गतिका विरुद्धमा युवाले आवाज उठाउँदा चाहिँ परिचालित हुनु भनेर भन्ने नि, यो त पञ्चायत भन्दा राणा शासन भन्दा कुनै कमजोर किसिमको कुरा हो र। त्यो भएको कारणले अहिलेको हाम्रो यात्रा, अहिलेको हाम्रो अवस्था, अहिलेको हाम्रो सोच र अहिलेको हाम्रो विचार भनेको सरकारले अथवा राजनीतिक पार्टीहरूले सबैले जे जे राम्रो कुरा गर्छन् निस्वार्थ ढङ्गले निस्वार्थ हामीले सहयोग गर्छौँ, हामीले साथ दिन्छौँ। मैले अघि नभने सरकारले आह्वान गरोस्, हामी जस्ता लाखौँ युवाहरू चाहिँ स्वयंसेवकको रूपमा सरकारलाई कहाँ ढाल्नका लागि, सरकारलाई सहयोग गर्नका लागि हामी सदाबहार तयार छौँ। तर सरकारले भ्रष्टाचार गर्छ, सरकारले आफ्नो दायित्व पुरा गर्दैन, सरकारले आफ्नो नागरिकलाई बिर्सिन्छ, सरकारले युवालाई हेला गर्छ, सरकारले दमन र उत्पीडन गर्न खोज्छ, सरकारले विभेद गर्न खोज्छ, सरकारले झुक्याउन खोज्छ, ठग्न खोज्छ र भ्रष्टाचारमा मात्रै लिप्त हुन्छ भने अब हामी सहर बस्दैनौँ, हामी सशक्त ढङ्गले चाहिँ प्रतिकार गर्छौँ। अब अहिलेको हाम्रो चाहिँ सोच विचार त्यही अनुसारको छ। अब म यिनै गतिविधिहरूले मैले यहाँलाई यहीँबाट सुरु गर्न चाहेँ, किनभने यहाँले जे भन्नुभयो हिजो परिवर्तित नक्सा सहितको निशान छाप संशोधन गरियोस् भन्ने प्रस्ताव नेपालको प्रतिनिधि सभाबाट पास भयो हिजो, र यहाँले भन्नुभयो हाम्रो पनि समर्थन छ भन्ने कुरा छ। अब कसरी अगाडि जानुपर्छ या यसका बारेमा हाम्रा मागहरू केही छन् छैनन् अथवा यहाँले सपोर्ट के हिसाबले गर्नु भएको छ त्यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् हामीलाई, किनभने यो अवस्थामा हामीले अझ यसको फर्दर कुरा बुझ्नु जरुरी छ। यसमा चाहिँ अब बोर्डरको सिमानाको सन्दर्भको कुराकानी गर्दा त मैले धेरै अगाडिदेखि नै सिमानाका विभिन्न जिल्लाका नागरिकहरूसँग, त्यहाँका साथीहरूसँग, त्यहाँका अग्रजहरूसँग विभिन्न छलफल चलाउँदै अगाडि बढ्दै यो नेपाल भारतको चाहिँ दीर्घकालीन रूपमा यो समस्यालाई समाधान गर्नलाई चाहिँ अब पहिला सबै बसेर कुरा टुङ्ग्याएर द्विपक्षीय वार्ताद्वारा, त्रिपक्षीय वार्ताद्वारा सबै कुरा टुङ्ग्याएर चाहिँ यो ओपन बोर्डरलाई क्लोज गर्नुपर्छ भन्ने एउटा अभियानको म आफै नेतृत्वकर्ता नै पनि हुँ। मैले सिमानामा पर्खाल लाएरै यसलाई चाहिँ यो बोर्डर ओपन बोर्डर चाहिँ क्लोज गर्नुपर्छ भन्ने अभियान पनि हामीले चलाइ नै रहेका छौँ। र खास गरी यो कालापानी लिपुलेख र लिम्पिया धुराको कुरामा हिजो जुन चाहिँ नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा आएर यो संविधान संशोधनमा चाहिँ, संविधानको दोस्रो संशोधनमा चाहिँ मतदान गरेर सर्वसहमत, अब केही अनुपस्थित र एकजनाको चाहिँ बहिष्कार भन्दा बाहेक सर्वसहमतले जुन हिसाबबाट चाहिँ यो नक्सा पारित भयो हामीले यसलाई स्वागत गरेका छौँ। हामी नेपाल सरकारलाई र सम्माननीय प्रधानमन्त्रीज्यूलाई, प्रमुख प्रतिपक्षी दललाई, सबै मतदानमा सहभागी हुने मधेसवादी दल लगायत सबै दललाई चाहिँ म धेरै धेरैदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले कागजमा नक्सा आएर पारित मात्रै भएको है, फेरि भूमि
चाहिँ त्यो भूमिमा भूमि त हाम्रै हो, भूमि फिर्ता भन्ने शब्द त यो शब्द चाहिँ गलत हुन्छ जस्तो लाग्छ मलाई। भनेको हाम्रो भूमिमा जुन किसिमले विदेशी सेना आएर बसेको छ, जुन दिन त्यो विदेशी सेना चाहिँ हाम्रो भूमिबाट हामीले हटाउन सक्छौँ र त्यहाँ हाम्रा नेपालका सुरक्षाकर्मीलाई लिएर गएर हामीले तैनात गर्न सक्छौँ, देशमा दीपावली चाहिँ हामीले त्यो दिन गर्नुपर्छ। हिजोको एउटा ऐतिहासिक दिन हो, खुसीको दिन हो, हामी सरकार र राजनीतिक पार्टीलाई धन्यवाद दिन्छौँ, तर पूर्ण रूपमा खुसियाली बनाइहाल्ने बेला भइसकेका छैन। किनभने नक्सामा त हामीले ल्यायौँ, बल प्रक्रिया सुरु भयो, अब छलफलद्वारा, वार्ताद्वारा, कुटनीतिद्वारा कसरी हुन्छ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा कुरा उठाएर के गरी हुन्छ यो समस्यालाई समाधान गर्ने, भनेको त्यो हाम्रो भूमिबाट त्यहाँ भएको विदेशी सेना, त्यहाँ भएको भारतीय सेनालाई नहटाएसम्म हाम्रा समस्याहरू समाधान हुँदैनन्, हाम्रा मागहरू समाधान हुँदैनन्। त्यो भएको कारणले म सम्पूर्ण आम नेपाली युवा साथीहरूलाई, सम्पूर्ण आम नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु कि अबको हाम्रो अभियान भनेको त्यो नक्सामा त भूमि भयो होइन, कति गल्ती रहेछ त ल हेर्नुहोस् त, हामीलाई कति गलत पढाइया रहेछ, भनेपछि अब नक्सामा त आयो, नक्सामा आयो भनेर आनन्द मानेर बस्ने होइन। अब हाम्रो निरन्तर दबाब जबसम्म त्यहाँबाट चाहिँ त्यो विदेशी सेना हट्दैन तबसम्म हाम्रो दबाब हुनुपर्छ। र राष्ट्रियताको सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने हिजोबाट नेपालमा अर्को एउटा नयाँ नेपालको राष्ट्रियता, राष्ट्रिय एकतालाई मजबुत बनाउने कुरामा नयाँ एउटा चाहिँ कोसे ढुङ्गा हिजोको संसदलाई मैले मानेको छु। किनभने जुन हिसाबबाट हिजोको संसदमा चाहिँ हाम्रो जनता समाजवादी पार्टीको तर्फबाट चाहिँ राजेन्द्र महतो र उपेन्द्र यादवले जुन किसिमको दमदार अभिव्यक्ति र एउटा राष्ट्रिय एकताप्रतिको ऐक्यबद्धता व्यक्त गर्नुभयो, म हृदयदेखि उहाँहरूलाई नमन गर्न चाहन्छु। र यो केवल हिजोको एउटा अभिव्यक्तिमा, एउटा वक्तव्यमा मात्र यो सीमित नहोस्, सधैँभरि व्यवहारमा हामीले चाहिँ यस ढङ्गबाट चाहिँ अगाडि बढ्न पाइयोस्। हामी हिमाल, पहाड, तराई, मधेस सबैका सबै नागरिकहरू, चाहे हामी जुनसुकै जातका हौँ, जुनसुकै धर्मका हौँ, जुनसुकै संस्कृतिका हौँ, जुनसुकै भेगका हौँ, हामीहरू बिचको एकता नै नेपाललाई स्वाभिमान सहितको राष्ट्रिय समृद्धिमा अगाडि बढाउने एउटा आधार हो। त्यस कारणले हामीहरू बिचको एकता चाहिँ अझ बढी मजबुत हुन्छ। हामीले खास गरिकन आजको यो लाइभ कार्यक्रममा मेरो एकदमै आदरणीय मित्र हाम्रो मनिष धासर पनि हुनुहुन्छ, हामीले सधैँभरि यही विषयमा हामीले चिन्तन मनन गर्ने पनि गरेका छौँ कि कसरी हामी हिमाल, पहाड, तराई, विभिन्न जाति, भाषा, धर्म, संस्कृति, परम्परालाई जोडेर हामीले राष्ट्रिय एकतालाई अझ दरबिलो बनाउन सकिन्छ, अझ मजबुत बनाउन सकिन्छ, र पहाडमा हिमालमा भएका दुःख वेदनालाई तराईका साथीहरूले कसरी सहयोग गरिरहनु भएको छ र भविष्यमा सहयोग गर्न सकिन्छ, तराईमा भएको दुःख वेदना र समस्यालाई हामी हिमाल पहाडका साथीहरूले कसरी योगदान पुर्याउन सकिन्छ, कसरी सहयोग पुर्याउन सकिन्छ, र जातको आधारले, वर्णको आधारले, भेगको आधारले हुने भेदभावलाई कसरी हामीले अन्त्य गर्न सकिन्छ र एउटा स्वाभिमान सहितको समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने अभियानमा हामी निरन्तर छौँ। जबसम्म यी किसिमका विभेद, यी किसिमका समस्या, यी किसिमका दुःख वेदना अन्त्य गर्न सकिन्न र देशलाई एक कट्ठा बनाएर देशलाई विकासको चरणमा, समृद्धिको चरणमा अगाडि बढाउन सकिँदैन, तबसम्म हाम्रो अभियानहरू निरन्तर जारी नै पनि रहन्छ। हवस् राजन सर, हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँले जुन कि निगम सर सुनिरहनु भएको छ है? हजुर सुनिरहेको छ। ओके, स्योर सायद केही टेक्निकल प्रब्लमले गर्दा मनिष सरलाई अहिले मैले देखिरहन सकेको छैन, अवश्य पनि उहाँलाई हामी भेट्नेछौँ एकैछिनमा, पक्कै उहाँ आउनुहुन्छ। सर, यो अहिले जुन यो जातीय भेदभावको कुरा गर्नुभयो, हजुर नेचर कली अलिकति प्राविधिक समस्या भयो जस्तो लाग्यो। राजन सर,
सर सुनिरहनु भएको छ? अलिकति के प्राविधिक समस्या? राजन सर, राजन सरको अलिकति इन्टरनेट समस्या आएको हो कि जस्तो छ। आई एम सो सरी, जतिजनाले पनि हामीलाई हेरिरहनु भएको छ, त्यतिजना लाइभ हुनुहुन्छ, वी आर सो सरी अबाउट द इन्टरप्सन। सो निगम सर हुनुहुन्छ, मनिष सर हुनुहुन्छ, उहाँहरूसँग म आज लिपुलेख लिम्पिया धुराको कुरा गरिरहेको छु, सरकारको कोरोना सम्बन्धी उहाँको कार्यक्रमहरूका बारेमा कुरा गरिरहेको छु। पक्कै पनि हामीसँग अझै एक दुईवटा इस्युजहरू छन्। मनिष सर, यहाँले के भन्नुहुन्छ जुन विषयमा अहिले हामी हिजोको जुन पारित भएको छ नक्सा सहितको जुन निशानको कुरा जुन कुरा हामीले गरिरहेको छौँ, यहाँको भनाइ के छ सर त्यसमा? राजनजी, कस्तो छ भने एउटा कुरा चाहिँ हिजो जुन एक किसिमको युनिटी देखियो नि पार्लियामेन्टमा, होइन, सबैजना लग 12 अनुपस्थित, जसमध्ये एकजनाले त्यो एटेन्ड गर्न चाहदिन वा म यसको एगेन्स्टमा भोट दिन्छु भनेर हिँड्नुभयो सरिता गिरीजी, त्यो बाहेक अरू विभिन्न कारणहरूले अनुपस्थित हुनुभएको 12 बाहेक सबैजना एक पक्ष रूपमा मतदान गर्नुभयो, त्यो चाहिँ ऐतिहासिक हो, त्यो सकारात्मक पक्ष हो कि देशको लागि सबैजना एक ठाउँमा आउनुभयो। अर्को अलि मेरो फरक मत चाहिँ के छ भने यसमा, जस्तै त्यो अघि निगमजीले पनि जोड्नु भयो नि, यो भूमि हामीले फर्काएको होइन, भूमि हाम्रो नै थियो, होइन, भूमिमाथिको लिखित अधिकार दाबी गरेको हो हिजो, यो भूमि हाम्रो हो, तिमीहरू यहाँबाट हटेर जाऊ भनेर लिखित अधिकार दाबी हिजो गरेको, तर व्यवहारिक रूपमा त्यो भूमिप्रतिको अधिकार हामीले पाउन बाँकी छ। हामीले हिजो दावी गरेको र दावी गर्दाखेरि सबै राजनीतिक दलहरू मिलेर, जसले हामी सबैजनालाई प्रतिनिधित्व गर्नुहुन्छ, सबैजना मिलेर त्यो दावी गर्नुभयो, लिखित रूपमा दावी भयो, संवैधानिक रूपमा दावी भयो, त्यो राजनीतिक रूपमा पनि भयो। तर अब त्यो हामीले प्रयोग गर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा अबको लडाइँ हो, त्यो त्यो को प्रमुख लडाइँ हो। हिजोको लडाईँ त देशभित्र नै लडियो, होइन, हिजोसम्मको लडाईँ त को थियो र विपक्षी भन्नु त, सरिता गिरी एकजना बाहेक कोही पनि विपक्षी थिएन देशभरि, त्यो लडाईँ जितेर नै अब दीपावली मनाउनु पर्ने भन्ने चाहिँ अब यो क्रिटिकल सुनिन्छ, होइन, कतिजनाले अब नेकपा पक्षले यो मलाई देशद्रोही भन्न पनि बेर लाउँदैन यति बोल्दैमा, तर हिजोको लडाईँ जित्दाखेरि त्यो लडाईँ जितेकै होइन मेरो लागि चाहिँ, किनकि सम्पूर्ण देशभरि लगभग 2,97,00,000 जनसङ्ख्यामा एकजना विपक्षी थिए जम्मा, त्यो विरुद्ध जितेको हो नि त। सो अबको लडाईँ जहाँ चाहिँ हामीले त्यो हाम्रो हो, त्यहाँबाट तिम्रो सैनिक हटाऊ, हामी त्यहाँ फुटबल खेल्न चाहन्छौँ, हामी क्रिकेट गरेर खेल्न चाहन्छौँ, वा हामी धान रोप्न चाहन्छौँ, त्यहाँ जेसुकै गरौँ, हाम्रो जमिन हो, त्यो त्यो लडाईँ अब बाँकी छ, होइन, र त्यसमा खुट्टा नकमाउनुहोस् कसैले। हिजो अर्को, हिजो सदनमा मैले आज बिहान ट्विट पनि गरेको थिएँ कि मेरो लागि हाइलाइट चाहिँ के थियो भने, जुन उपेन्द्र यादवले सबै राजनीतिक दललाई सोधेको प्रश्न कि 35 अगाडि तपाईँहरूले महाकाली सन्धि गर्दाखेरि हाम्रो भूभागलाई यसलाई चाहिँ यो सबै दुवै पक्षले आफ्नो मानेर प्रयोग गर्न पाउँछ भनेर त्यसको प्रस्तावनामा जुन लेख्नुभयो र हस्ताक्षर गर्नुभयो, त्यो त्यो कुन आधारमा गर्नुभएको थियो तपाईँले, होइन, त्यो त्यो हस्ताक्षर गर्ने अधिकार के थियो? माफी माग्नु पर्दैन जनतासँग? 35 अगाडि त देशद्रोही हस्ताक्षर गरेको रहेछ, त्यसमध्ये केही व्यक्तिहरू त सदनमा अझै पनि हुनुहुन्छ र प्रधानमन्त्री स्वयं त्यसमध्येका एकजना व्यक्ति हुन्, माफी माग्नु पर्दैन जनतासँग भनेर सोधेको प्रश्न प्रमुख, र त्यो प्रश्नको जवाफ दिएपछि अनि अब इमान्दारितापूर्वक कतिजना हुन्छ हुन्छ कि हुँदैन भन्ने कुराको जवाफ अब त्यसपछि आउँछ।
त्यसैले मेरो लागि चाहिँ हिजोको युद्ध जितेको युद्ध नै होइन त्यो सबैजना एक पक्षमा छ बिचरा एकजना सरिता घिरी त्यसलाई पनि सबैले ऱ्याकराक्ती पारेकै थियो होइन मैले पनि उहाँलाई यो चाहिँ प्रायोजित व्यक्ति हो भनेर ट्विट पनि गरेको थिएँ उहाँ प्रायोजित व्यक्ति नै हो फेरि होइन उहाँको पृष्ठभूमिदेखि लिएर सबै चिज हेर्दा प्रायोजित व्यक्ति हो ऊ अरूको स्वार्थको लागि लड्ने व्यक्ति हो त्यसैले गर्दा हिजोको युद्ध नै होइन त्यो हामीले केही जितेको होइन र अबको चाहिँ प्रमुख कुरा हो हामीले अब कसरी अगाडि बढ्छौँ र त्यो कति दिनभित्र हामीले आफूले प्रयोग गर्न पाउने गरी फर्काउन सक्छौँ भन्ने कुरा चाहिँ प्रमुख सर यो अहिले मैले मनिष सरबाटै फेरि अर्को एउटा प्रश्न मैले राख्न चाहेँ सर यो एमसिसीको विवाद इट ह्याज बिन सो लङ यो डिबेट सदन हल्लिरहेको छ त्यही पनि यो स्पष्ट रूपमा अगाडि आउन सकेको छैन निर्णय हुन सकेको छैन यसको पक्षमा विपक्षमा धेरै कुराहरू छन् यहाँहरूले मैले अघि पनि भने युवाहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ सो युवाहरूको आवाज हो यहाँहरूको आवाज भन्ने हिसाबले बुझ्नुपर्दा अब यहाँहरूले के भन्नुहुन्छ यो पारित हुनुपर्छ या हुनु पर्दैन यहाँको आफ्नो व्यक्तिगत धारणा या कुनै हिसाबले यहाँले कसैले प्रतिनिधित्व गर्दै हुनुहुन्छ या युवा साथीहरूसँग गर्दा उहाँले यस्तो भन्नुहुन्छ भन्ने किसिमको केही कुरा छ भने यहाँको धारणा मैले बुझ्न पाएँ सर एमसिसी जुन विषय छ त्यो विषय चाहिँ ओभर डिस्कस्ड विषय हो जति विवाद जति बहस जति मन्थन गरिएको छ त्यसको बारेमा त्यति आवश्यक नै छैन विश्वको 27 राष्ट्रमा त्यस्तो किसिमको काम भइरहेको छ अमेरिकाले गरिरहेको छ होइन र त्यसमा बगैदा लेखिएको छ कि 3 कुराहरूमा यसको प्रयोग गर्न पाइँदैन भनेर सैन्य अभ्यासमा प्रयोग गर्न पाउँदैन गर्भपतन जस्तो कुराहरूमा प्रयोग गर्न पाउँदैन र त्यसपछि वातावरण बिथोल्ने काममा त्यसको प्रयोग गर्न पाउँदैन भनेर 3 त्यसले छुट्याइदिएको छ होइन यो तपाईँको वैकुण्ठ अर्यालजी गएर अमेरिकामा पहिलो बहस गरेर आएपछि कृष्णबहादुर महरा फाइनेन्स मिनिस्टर भएको बेलादेखि गरिएको बहसहरू हो धेरै लामो बहस भइसक्यो यसमा गर्नुपर्छ कि पर्दैन भनेर प्रश्न सोद्धाखेरि त्यसमा केही कन्डिसनहरू डिस्कस गरेर गर्दा हुन्छ भन्ने म मान्छु किनभने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हामीले इन्भेस्ट नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ त्यो आउँछ त्यो चाहिन्छ तर एउटा कुरा चाहिँ अर्को के हो भने मलाई यो गर्नुपर्छ कि पर्दैन भन्ने कुरा भन्दा पनि त्यसमा खुला इजलासमा बहस किन गरिरहेका छैनन् राजनीतिज्ञहरू खुला इजलासमा आएर खुला चौरमा आएर सबै टेलिभिजनमा लाइभ गरेर ल कसले हुन्छ वा हुँदैन यहीँ टुङ्ग्याउँ भनेर बहस किन गर्न सक्दैनन् र त्यो मिडियाहरूले पनि जसले कसैले आर्टिकल लेख्ने कसैले एनालाइसिस गर्ने त्यो बहस किन अर्गनाइज गर्न सक्दैन जहाँ चाहिँ सबै स्टेक होल्डर्सहरूलाई राखेर रा, देशले कतिवटा कुरामा कति समय यो मानसिक ऊर्जा र शारीरिक ऊर्जा कति समयसम्म खर्चिरहने एउटै कुरा निर्णय गर्नको लागि के त्यो सधैँ आवश्यक हुन्छ त्यो जरुरी छ हामीले त्यो नगरिकन सरासर अगाडि बढ्न सक्दैनौँ सो त्यो प्रश्न हो मेरो हामी बढ्न सक्छौँ नि सक्नुपर्ने हो नि हामी किन बढिरहेका हुँदैनौँ त्यो कुराहरूमा किन एउटै कुरामा हामी घुमरी बनाई बनाई मिलम्ची 2 खने जस्तो के एमसिसी पनि त्यति लामो समयसम्म हामीले बहस गरिराख्ने हुन्छ कि हुँदैन ठोकुवा एकैचोटि निर्णय गर्न सकिँदैन सबैजना विद्वता दाबी गर्नुहुन्छ सबैजना मैले पुरै एमसिसीको सबै धारा त भोगेर निलिसकेका छु जस्तै दाबी गर्नुहुन्छ सबै राजनीतिज्ञहरू आउनुहोस् न त्यसो भए खुला इजलासमा आऊ खुला बहस गरौँ र तपाईँको अन्तिम निर्णय सुनाउनुहोस् त्यहाँ सधैँ यो घुमरीमा राख्न पाइँदैन जनतालाई के यो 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 मुद्दाहरूमा चाहिँ आफ्नो पदको लागि आफ्नो बेनिफिटको लागि यो सब सधैँ बहस गरिरहने र त्यतिमै त्यो घुमिफिरी रुम्जा डार भनिन्छ नि त्यतिकैमै घुमिरहने हो हेर्नुहोस् 3 प्रधानमन्त्री परिवर्तन भइसक्यो यो बहस सुरु भएदेखि तर के निर्क्योल भयो हुँदा हुँदा एकजना सभामुखले आफ्नो जागिर गुमाए भन्ने समेत कति ठाउँमा चर्चा भइसक्यो होइन तर यो यो कहिले हामी कति अल्झिरहने यहाँ हुन्छ कि हुँदैन भन्ने कुरा फेरि पनि दोहोऱ्याएर भन्दाखेरि गर्दा हुन्छ केही कन्डिसनहरू मात्र त्यहाँ धेरै ठुलो रकेट साइन्स पनि छैन हेर्नुहोस् र त्यो त बसेर ल यो यो कुरा मान्छौ यो कुरा परिवर्तन गर हामीलाई स्वीकार्य छैन मान्दैनौ नगर सकाइदिउँ सकियो त्यसपछि कुरा किन यो सधैँ एउटै कुरामा अल्झेर बसिराख्ने होइन मेरो विचार चाहिँ त्यस्तो छ
सर यहाँलाई यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। निगम सर यहाँसँग म अर्को एउटा प्रश्न राख्न चाहे, यदि एमसिसीको बारेमा यहाँलाई केही छ पक्कै पनि यहाँले भन्न सक्नुहुन्छ, तर जुन किसिमले अघि यहाँले भन्नुभयो हामीहरूको जातीय सद्भावको कुरा हामी गर्दै गर्छौँ तर समाजमा जातीय भेदभावका कुराहरू धेरै देखिरहेका छन्। अघि मात्रै एउटा उदाहरण दिनुभयो धनगढीको यो बलात्कारको घटना कुरा गर्नुभयो, र अहिले यो पछिल्लो समय मिडियादेखि यो सदन समय तातेको एउटा विषय भनेको पक्कै पनि यो पश्चिम रुकुमको एउटा अवस्था मतलब एउटा घटना थियो। त्यो घटनामा मैले यहाँलाई युवा हुनुभएको हिसाबले मैले सोध्न चाहेँ, यो घटना त पक्कै पनि एउटा हामीहरूको प्रतिनिधि घटना मात्रै हो। हिजोको दिनमा हामीले चाहे धेरैवटा त्यस्ता घटनाहरू छन्, हामीले धेरैवटा घटनाहरूको बारेमा भन्न सक्छौँ, त्यो आधारमा हामीले कि हामी साथै के गर्न सक्छौँ युवाको तर्फबाट, सरकारलाई जवाब दिने हो या साथै त्यसको छानबिन हुनुपर्छ भन्ने किसिमका कुराहरू हुन्छन्, या यहाँले यो घटनालाई कसरी हेर्नु भएको छ, यहाँको आफ्नो विचार के छ? यो पक्कै पनि पश्चिम रुकुम पश्चिमको जुन घटना छ यो एकदमै हामी आम नेपालीको लागि चाहिँ यो एउटा लज्जास्पद घटना हो, होइन? 21औं शताब्दीको अहिलेको यो विश्वमा आइपुग्दाखेरि पनि हामीले जातकै कारणले गर्दाखेरि चाहिँ मान्छेको ज्यान जाने, जातकै कारणले गर्दाखेरि झैझगडा हुने, जातकै कारणले समाज बिथोलिने कुरो भनेको यहाँभन्दा लज्जास्पद र यहाँभन्दा दुःखद कुरा केही पनि हुन सक्दैन। र त्यहाँभन्दा अझ ठुलो दुःखद कुरा त के हो भने त्यत्रो घटना घटिसकेपछि पनि त्यो घटनालाई राजनीतिकरण गर्न खोजिनु र दोषीलाई उम्काउन खोज्नु, होइन, दोषीमाथि कुनै कारवाही गरिन नखोजिनु र यसमा चाहिँ आफ्ना पार्टी विशेषबाट चाहिँ यसलाई यो घटनालाई राजनीतिकरण गर्न खोजिनु, यो अत्यन्तै दुःखद र खेदजनक चाहिँ कुरा छ। त्यो भएको कारणले यस्ता घटना आगामी दिनमा आउन नदिनका लागि म सबै युवावर्गलाई सचेत हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामीमा सबैभन्दा पहिला त अलिकति चेतना स्तरको नै कमी हो यो घटनाको चाहिँ प्रमुख कारक भन्ने रूपमा चाहिँ मैले लिएको छु एक। र दोस्रो कुरा चाहिँ कस्तो भने कार्यान्वयन तहमा हाम्रो चाहिँ अलिकति राज्यको फितलो सिस्टमको कारणले पनि, जस्तै त्यही घटनालाई हेर्ने हो भने पनि त त्यो केटाकेटीको प्रेम छ भन्ने कुरो पनि दुवै परिवारलाई थाहा छ, त्यो केटा पनि पहिला घरमा आइसकेको रहेछ, पहिला पनि चौकीमा गएर कागज गराएर चाहिँ उनीहरूलाई चाहिँ छुटाएको रहेछ, ती किसिमका विभिन्न यावत किसिमका परिस्थिति त रहेछन् नि त। यदि हाम्रो सचेत समाज सचेत थियो, यदि हाम्रा स्थानीय जनप्रतिनिधिहरू सचेत थिए, हाम्रो प्रहरी त्यहाँको त्यो मेकानिजम सचेत थियो भने त त्यो त्यत्रो घटना भइसकेपछि त यो स्थितिसम्म त जाँदैन थियो नि त। त्यो कारणले यो घटनालाई अझ गम्भीर रूपमा चाहिँ राज्यको एउटा सिस्टमसँग पनि जोडिएर छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ। र म सम्पूर्ण यो तपाईँको कार्यक्रम, यो हाम्रो भिडियो कन्फरेन्स मार्फत चाहिँ जति पनि जोडिनुभएका म सम्पूर्ण नेपालीहरू चाहिँ हुनुहुन्छ, म स्वदेश विदेशमा हुनुभएका म सबैलाई अपिल गर्न चाहन्छु कि हामीले जातको आधारमा, हामीले धर्मको आधारमा, हामीले भेगको आधारमा हामीले कसैलाई पनि विभेद नगरौँ, त्यो छुट हामीलाई कसैलाई पनि छैन, हामी सबै मानव एउटै हौँ। र यस्ता किसिमका घटना भनेको यसले नेपाली समाजलाई नै पछि पार्ने हो, हामीमा नै विभेदको सिर्जना गराउने हो, यो आपत्तिजनक छ। यो घटनाका दोषीलाई छानबिन गरेर कडाभन्दा कडा कारवाही हुनुपर्छ। आज मात्रै मैले अघि नै एउटा न्युज देखाएको थिएँ कि यो घटनामा चाहिँ कुटी विभिन्न कुटिसकेपछि भेरीमा पौडीले हाम फालिसकेपछि पनि ढुङ्गाले हालेर समेत चाहिँ मार्या भन्ने किसिमको प्रहरीको रिपोर्ट अहिले चाहिँ आइपुगेको छ। यो अत्यन्तै खेदजनक, अत्यन्तै हृदय विदारक र सुन्दै डरलाग्दो घटना छ, र यस्ता घटना आगामी दिनमा घट्न नदिनका लागि हामी सबैजनाले सचेत हुनु र एकदमै यसलाई चाहिँ चेतनाको स्तर चाहिँ बढाउनु पर्ने आवश्यकता छ। यो एकदमै लज्जास्पद घटना हो, त्यसैले म घोर निन्दा खेद व्यक्त गर्न चाहन्छु र दोषीमाथि कडाभन्दा कडा कारवाहीको म माग गर्न चाहन्छु। सर म यहाँबाटै सुरु गर्न चाहे, यो अक्सर हामी युवा अभियन्ताहरूलाई एउटा आरोप छ सर, यो सरकारलाई चाहिँ कहिले पनि सपोर्ट गर्नुहुन्न, उहाँले विरोध मात्रै गर्नुहुन्छ भन्ने कुरा यद्यपि मनिष सरले केही आफ्ना उदाहरणहरू दिनुभएको छ, हामीले यसरी सपोर्ट गऱ्यौँ, यस्ता विरोधका कार्यक्रमहरू पनि छन् भन्ने कुराहरू गर्दै गर्दा यहाँ चाहिँ के भन्नुहुन्छ साथै, हामी चाहिँ विरोधका मात्रै कामहरू गर्छौँ या हामीले सपोर्ट पनि गरेका छौँ, केही उदाहरणहरू छन् सर त्यो बारेमा अलिकति जानकारी गराउनु सर हामीलाई। राजन सर, कोशी बेचिएको छ, गण्डकी बेचिएको छ, महाकाली बेचिएको छ, टनकपुर बेचिएको छ, के बेचिएको जमिन सन्धि सम्झौता खारेज गर्नु पर्यो देशलाई धोका भयो भनेर प्रश्न उठाउनु नपाउने? व्हाइट बडी काण्डमा भ्रष्टाचार भएको छ, ओम्नी प्रकरणमा भ्रष्टाचार भएको छ, यति प्रकरणमा भ्रष्टाचार भएको छ, स्वास्थ्य सामग्री COVID-19 को स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भ्रष्टाचार भएको छ, यो कोरोनाको महामारीमा क्वारेन्टाइन बनाउने र चाहिँ विभिन्न नाममा भ्रष्टाचार भएको छ, एनसिएलको कर उठाउन सकेको छैन, ठुला ठुला चाहिँ व्यक्तिहरू कर छलेर भएका छन्, यावत ठाउँमा यत्र तत्र सर्वत्र भ्रष्टाचार छ, के भ्रष्टाचार भएको ठाउँमा भ्रष्टाचार भएको छ भनेर प्रश्न गर्न नपाइने? एउटा जातकै कारणले जातीयताकै कारणले गर्दाखेरि आज मान्छेको रुकुम पश्चिममा ज्यान गएको छ, एउटा महिला भएकै कारणले गर्दा चाहिँ के अरे कैलालीमा बलात्कृत भएको कुराको न्युज आएको छ, दलितहरूमाथि क्वारेन्टाइनमा कुटपिट भएको छ, थुप्रै यी त केही प्रतिनिधि घटना मात्रै हो, निर्मला पन्तको बलात्कारदेखि यावत विषयका चाहिँ यी प्रश्नहरू छन्। के यो अपराध भएको कुरालाई अपराध भयो न्याय देऊ भन्न नपाइने? यी कुराहरूमा राजनीतिकरण हुन खोज्दा,
यी कुरामा दोषीलाई उम्काउन खोज्दा, राज्यले कानुन नमान्दा, कानुनी शासन र चाहिँ एउटा जनताको शासन नआउँदाखेरि चाहिँ हामीले यो यो कुरा गलत भयो भनेर प्रश्न गर्न नपाउने होइन, अनि कहाँनिर असहयोग भयो, हामीले त राज्यलाई सहयोग गर्न खोजेको, भ्रष्टाचारी छानबिन गर्नुहोस्, भ्रष्टाचारीमाथि कारवाही गर्नुहोस्, राज्यको राम्रोसँग चाहिँ जो जो कर छलेका छन्, जो जो राज्यका अपराधी छन्, जो जसले राज्यको कालो धन लुटेका छन् तिनलाई सही ट्र्याकमा लिएर आउनुहोस् र मुलुक ट्र्याकमा लिएर आउनुहोस्, त्यो सबै कुरालाई देश विकासमा लगाउनुहोस्, देशलाई विधिको शासनले चलाउँ, असल र सक्षमहरूको नेतृत्व चाहिँ देशलाई गर्न दिउँ, राम्रा कर्मचारीहरू, राम्रा सेना प्रहरीहरू ती व्यक्तिलाई सही ठाउँमा स्थापित गरौँ, जसले ती विभिन्न चाहिँ प्रशासनका अरू कुराका खोल ओढेर जसले देशलाई डुबाएका छन् तिनलाई कारवाहीको दायरामा लिएर भनेका छौँ भनेको यो त सरकारलाई सहयोगै हो नि, यो सरकारलाई कहाँनिर असहयोग हो र तपाईँले एउटा मात्रै एउटा दुईवटा मात्रै मलाई 1, 2, 3 भनेर तपाईँले मलाई उदाहरण दिनुहोस् न, यो कुरामा चाहिँ तपाईँले सरकारलाई असहयोग गरिस् भन्ने मलाई उदाहरण दिनुहोस् त, अनि बल्ल म कसैले हामीले सरकारलाई असहयोग गरेका छ भनेर चाहिँ कसैले हामीलाई प्रश्न गर्छ भने हामी त्यो कुरा सहौँला, तर नत्र होइन भने 7 सालमा पनि देश एकीकरणदेखिकै कुरा गरौँ न, देशको एकीकरण कसले गरौँ, जनता मिलेर गरे होइन, 7 सालको क्रान्ति कसले गरौँ, जनताले गरे होइन, जनमत सङ्ग्रहमा को संलग्न हो, जनता भए होइन, 46 सालमा 62-63 10 वर्ष द्वन्द्वमा सबै कुरामा जनता सहभागी भए होइन, रगत कसको बगेका छ, को शहीद भए, को अङ्गभङ्ग भए, को घाइते भए, को अपाङ्ग भए, अनि 2-4 सय कुर्सीमा पुगेर 2-4 अरब कमाए भनेर हामीले चित्त बुझाइदिनु पर्ने, भएको भ्रष्टाचारको भएको कुशासनको आज युवाहरूको अवस्था के छ, आज भारतबाट नेपाल आउन चाहिँ यो कोरोनाकै उदाहरण लिनुहोस् न, भारतबाट नेपाल आउने परिस्थिति आज युवाको के हालत छ, जनताको के हालत छ, गरिबको के हालत छ, किसानको के हालत छ, युवाको के हालत छ, मजदुरको के हालत छ, महिलाहरूको हालत के छ, दिदीबहिनी दाजुभाइहरूको हालत के छ, बुढाबुढीको हालत के छ, अवस्था के छ, आज व्यापारी व्यवसायीको अवस्था कस्तो छ, सरकार कसरी चलेको छ, पार्टीका नेताहरू कसरी चलेका छन्, एउटा दुईवटा मात्रै होइन, हिजो संसदमा आवाज उठो, हिजो संसदमा माननीयले आवाज उठाउनु भयो ल आज हामीले राष्ट्रवादी काम गऱ्यौँ, हामी यो कामको समर्थन गर्छौँ, तर देश कसले बेच्यो यो अवधिमा, कोशी गण्डकी महाकाली सम्झौता कसले गरे, त्यसको उत्तर दिनुपर्छ कि पर्दैन, जनताको अगाडि क्षमा माग्नुपर्छ कि पर्दैन, तिनलाई ल्याएर टुँडी खेलमा झुन्ड्याउनु पर्छ कि पर्दैन, त्यो प्रश्नको जवाफ दिने साहस कसैले गर्न सक्यो, अनि हामीले त्यो प्रश्नको उत्तर खोज्ने, हामी चुप लाएर बस्ने, अरबौँ खरबौँ लुटिरहने, आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउने सबै ठाउँमा, हामी चाहिँ काम गरिरहने, राज्यलाई ट्याक्स तिरिरहनु पर्ने, अनि हामीले पहिला उखानमा उसमा भनेको जस्तो साईकालको अरू कालको जस्तो महाराज कि जाए भनेर गुणगान गरिदिनु पर्ने, पुष्पवृष्टि गरिदिनु पर्ने कि के गरिदिनु पर्ने, असल कुरामा राम्रो कुरामा सरकारले भनेको कुरामा, प्रत्येक सरकार अहिलेको सरकारको मात्रै कुरा होइन, कुन चाहिँ सरकारले भनेको कुन चाहिँ राम्रो कुरामा हामीले सहयोग गरेनौँ त्यो भन्न सक्नुपर्छ, तब मात्रै सरकारको विरोध गरे भन्ने आरोप लाउन पाइन्छ, होइन भने यी व्यतिथि यी विसङ्गति यी भ्रष्टाचार यसको विरुद्धमा राष्ट्रियताको पक्षमा पहिलादेखि आवाज उठाउँदै आएको हो, जीवन पर्यन्त उठाइरहन्छ, जबसम्म देशलाई स्वाभिमान सहितको समृद्धिमा पुर्याउन सकिँदैन तबसम्म यो आवाज मर्दैन, निरन्तर उठाइन्छ उठाइरहन्छ। धन्यवाद हस्, यहाँले मैले यो भनिरहँदाखेरि थ्याङ्क यू सो मच, यहाँको आफ्नो धारणा यहाँले राख्नु भएको छ भन्दै गर्दाखेरि यस्तो सुनिन्छ कि सरकारले अहिलेसम्म केही गर्नै सकेको छैन, 100% सरकारको फेलियर हो, मैले यति भन्न चाहेँ यहाँलाई कि केही त्यस्ता कुरा छन् जुन कुरामा चाहिँ यहाँले राम्रो गर्नुभएको छ है भनेर हामीले धन्यवाद ज्ञापन गरेर, होइन जस्तै मैले भने त यही हिजो पार्लियामेन्टले सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आएर हिजो उहाँहरूले चाहिँ नक्सा जारी गर्नुभयो, हामीले त्यसको लागि धन्यवाद भनेका छौँ त, हामीले त्यसको लागि ऐक्यबद्धता व्यक्त गरेका छौँ त, सरकारका प्रत्येक सुख दुःखमा यही कोरोनामा होस् हिजो भूकम्पमै किन नहोस् होइन ल सरकार अप्ठ्यारोमा पर्यो भन्दा हामीले सकेको हामी सबै साथीभाइका बिचमा समन्वय गरेर अगाडि बढ्न प्रयत्न गरेको होइन र नेपालमाथि आक्रमण हुँदा अथवा नेपाललाई कसैले गिद्धे नजर लाउँदा नेपालको स्वाभिमानमाथि प्रहार हुँदा अथवा नेपाली जनतालाई दुःख पाउँदा हाम्रो उपस्थिति कहाँनिर चाहिँ छैन त्यो चाहिँ भन्नुहोस् न, प्रत्येक कुरामा हाम्रो सरकारलाई सहयोग छ र हामीले अहिले पनि चाहेको के हो भने हामीले सरकारलाई बलियो बनाउन खोजेको हो, हामीले सरकारलाई गाली गर्न खोजेको होइन, सरकार त्यति बेला बलियो हुन्छ, सरकार भनेको नागरिकको अभिभावक हो, हाम्रो अभिभावक हो, जब सरकारले जनताको पक्षमा काम गर्छ, जब सरकारले युवाको पक्षमा काम गर्छ, महिलाको दलितको जातिको जनजातिको आदिवासीको मधेसीको सबैको पक्षमा जब जनताले न्याय गर्छ, जब जनताले काम गर्छ, अब परिवर्तन सुरु भयो है, अब परिवर्तनको प्रत्याभूति गर्न सकिन्छ, अब देश बन्छ, हाम्रो नेतागणले इमान्दारपूर्वक अब मुलुकमा भ्रष्टाचार हुँदैन, अब देश प्रगति पथमा अगाडि बढ्छ भन्ने जब उहाँहरूले त्यो प्रत्याभूति दिलाउन सक्नुभयो भने त्यहीँबाट देश अगाडि बढ्न थालिहाल्छ नि, हाम्रो यति बेलाको प्रयास त्यो कुरा भएन,
भ्रष्टै भ्रष्टले घेरे, भ्रष्टै भ्रष्ट भए, त्यो भएको कारणले कि यी भ्रष्टलाई सही ट्र्याकमा लिएर आएर देशलाई एउटा नयाँ गतिमा लिएर जानुपर्छ। यदि यिनीहरूले त्यो हिम्मत गरेनन्, त्यो साहस गरेनन् भने प्रत्येक पार्टीका हुन्, कर्मचारी हुन्, जो हुन्, यी भ्रष्टलाई ठेगान लाउनुपर्छ र मुलुकलाई सही ट्र्याकमा अगाडि बढाउनुपर्छ भन्ने अभियान हो। यो अभियान भनेकै सरकारलाई सहयोग हो। तर यदि कोही मान्छेले यो कुरालाई, यो अभियानलाई, यस्ता कुराहरूलाई सरकार विरोधी क्रियाकलापको रूपमा अथवा असहयोगको रूपमा कसैले चाहिँ बुझ्छ भने त्यो असल चाहिँ सरकार भन्न मिल्दैन, त्यसलाई असल शासक भन्न मिल्दैन, किनभने त्यो लुट्नैको लागि र गलत नियतले त्यहाँ पुगेको रहेछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्ता किसिमका शासकहरूबाट यो देशको चाहिँ हित हुन सक्दैन। त्यसैले हाम्रो उद्देश्य, हाम्रो चाहना, हामी सधैँ सरकारको पक्षमा छौँ, हामी कहिल्यै पनि विरुद्धमा छैनौँ। हामी त भ्रष्टाचारको विरुद्धमा हो, हामी कुशासनको विरुद्धमा हो, हामी यो जाति धर्म भाषा भेद इत्यादिको नाममा हामीलाई टुक्र्याउन खोजिएको अभियानको विरुद्धमा हो। हामी त राष्ट्रिय समृद्धिको लागि र स्वाभिमानको लागि त, राष्ट्रियताको लागि त हामी जहिले पनि सरकारको साथमा छौँ, त्यही भन्न चाहन्छु। र यही ढङ्गले यो भावनालाई, यो मेरो निजी भावना होइन, मेरो व्यक्तिगत कुरा गरे होइन, यो आम नेपालीको भावना हो, यो आम नेपालीको युवाको भावना हो। यो भावनालाई चाहिँ बुझेर सरकारले त्यस प्रकारबाट चाहिँ अगाडि बढोस्। र अझ एकदमै कति धेरै समस्यामा हामी पर्दैछौँ, अर्थतन्त्र टामाडोल छ, हेर्नुहोस्, उद्योग धन्दाहरू ठप्प छन्, अप्पर एउटा हाम्रो भएका धेरैवटा मध्ये टुरिज्म इन्डस्ट्री हो, अझ त्यो पनि ध्वस्त हुँदैछ भनेपछि अबको अर्थतन्त्रलाई कसरी उकास्ने हो? अब बाहिर भएका साथीहरू आउँदै हुनुहुन्छ, यी पनि बेरोजगारी बढ्दो छ, अब भएका व्यवसायीहरू पनि ऋणमा चुर्लुम्म डुबे अवस्था छ भनेपछि यो अवस्था, यो आउन लागेको विकराल परिस्थितिबाट कसरी पार गर्ने हो? चुर्लुम्म चाहिँ यो भ्रष्टाचारमा डुब्ने, पैसा कमाउने, आफ्नो मात्रै हित हेरेर भएन के, आफ्नो मात्रै हित हेर्ने, विदेशीको पक्षमा काम गर्ने हो भने त त्यही देशमा गएर पिआर लिएर ग्रिन कार्ड लिएर बसे भइगयो नि नेताहरू, किन नेपालमा बस्नु पर्यो? होइन, पैसै मात्रै कमाउनु मन भयो, व्यापार थाल्नु पर्यो, राजनीतिलाई व्यापार बनाउनु भएन, देशका लागि काम गर्नु पर्यो। हाम्रो आग्रह त्यो, हाम्रो अनुरोध त्यो। धन्यवाद राजन सर। मनिष सर, थ्याङ्क यू सो मच निगम सर, सो थ्याङ्क यू सो मच फर यर इनपुट्स, आई अप्रिसिएट द्याट। मनिष सर, मैले यहाँलाई सोध्न चाहेँ, अहिले अक्सर हामीले देखिआएको पनि कुरा छ र जनमानसमा एक किसिमको एउटा छलफल या एक किसिमको छलफल यस्तो किसिमको पनि हुन्छ कि जो जो अभियानमा हुनुहुन्छ, एक किसिमले एउटा अभियान चलाउनुहुन्छ, राम्रो गर्नुहुन्छ, त्यस पछाडि राजनीतिक दलहरूसँग राम्रो चिनाजानी हुन्छ, उहाँको चाहिँ अल्टिमेटली पोलिटिक्स नै हो, उहाँहरू त्यही फिल्ममा खोजिरहनु भएको छ, त्यही जानुहुन्छ, केही इक्जाम्पल्सहरू पनि छन्, देखिन्छन् पनि, यहाँलाई के लाग्छ? साथै यो उहाँहरूले भनिरहनु भएको या उहाँहरूको जुन किसिमले छलफल गरिरहनु भएको विषयमा के यो सत्यता छ या छैन, यहाँले चाहिँ के भन्नुहुन्छ? आफ्नो विचार राख्न सक्नुहुन्छ यहाँलाई? होइन, त्यो सबैजनामा त्यो लागू हुँदैन, होइन, तर केही मान्छेहरू त्यसरी आउन चाहन्छन् र चाहनु राम्रो पनि हो, किनकि एक किसिमको अभ्यास गरेर सबै दृष्टिकोण र सबै डाइमेन्सनहरू बुझेर त्यहाँ आउँदाखेरि त्यसपछि राजनीतिक अभ्यास, राजनीतिक दलमा आउँदाखेरि त्यो राम्रो पनि हो, त्यसलाई नराम्रो मान्न सकिँदैन। पहिला के हुन्थ्यो भने राजनीति गर्नको लागि राजनीतिक दलीय अभ्यास मात्र हुन्थ्यो, राजनीतिक दलमा आबद्धता पश्चात मात्र राजनीतिक अभ्यास गर्न पाइन्थ्यो। तर अहिले चाहिँ राजनीतिक दलमा आबद्ध नभएर पनि राजनीतिक अभ्यास गर्ने र त्यस पश्चात दलीय अभ्यासमा जाने त्यो पाइन्छ, होइन, र त्यसपछि त्यसलाई चाहिँ नकारात्मक रूपमा लिनु हुँदैन। यो एक किसिमको इन्क्युबेसन पनि हो, इन्क्युबेसन जसरी कुनै एन्टरप्रेनरले उसको इन्टरप्राइज सुरु गर्नुभन्दा अगाडि एक किसिमको प्र्याक्टिस गर्छ, त्यसरी नै सोसाइटीलाई बुझ्नको लागि, पोलिसी र डिफ्रेन्ट स्ट्राटेजी बुझ्नको लागि यस किसिमको अभियन्ताहरू वा अभियानहरूमा लागेर त्यो अभ्यास गरे पश्चात अनि राजनीतिमा दलीय अभ्यासमा जाने त्यो राम्रो कुरा हो। मलाई अस्ति भर्खर एकजनाले ट्विटरमा भन्नुभएको थियो कि तपाईँ जस्तो मान्छे अब राजनीतिमा आउनु पर्यो, मैले जवाफ दिएँ म राजनीतिमा त पहिलादेखि नै छु, दलीय अभ्यास नगरेको मात्र हो, अब दलमा आबद्ध हुन मात्र बाँकी छ, राजनीतिमा त पहिलादेखि नै छु, राजनीति त गरिरहेकै हो। त्यसैले त्यसरी नै त्यसलाई नराम्रो मान्न मिल्दैन। राजनजी, म अघिको एउटा प्रसङ्ग जोड्न चाहन्छु, होइन, जुन तपाईँले यो रुकुमको कुरा सोध्नु भएको थियो नि, त्यसमा मेरो केही धारणा के छ भने एउटा कुरा चाहिँ यो विभेद र त्यसमा गरिने विभेद पश्चातको परिणामहरू चाहिँ जब समाज शिक्षित हुँदैन त्यसलाई व्यापारको रूपमा विभिन्न साझेदारहरूले प्रयोग गर्छन्, मधेसमा मधेसवादीले र मधेस लगायत नेपालमा माओवादीले त्यो गरेको हो, त्यो प्रयोग गरेको हो। रुकुम जसलाई बन्दुक बोक्न सिकायो, जात किन सिकाएन र जातीय सभ्यता चाहिँ किन सिकाएन त्यो पार्टीले,
वा सिकाउँछु भन्ने दाबी र समानताको अभ्यास गर्छु भन्ने दाबी साथ 12 वर्ष युद्ध लड्न चाहिँ सक्ने तर त्यो 12 वर्ष युद्ध पश्चात पनि त 12 वर्ष भन्दा धेरै भइसक्यो के परिवर्तन आयो त किन मान्छे मरे भन्ने कुरा त्यो 14 शताब्दीतिर जुन बेलामा चाहिँ प्रकृतिले नै संसार चलाउँछ भन्ने किसिमको विश्वास थियो त्यो बेलामा मान्छेहरूले चाहिँ जस्तै कतै जानु छ भने उसले हावाको भेग कुर्नु पर्थ्यो केही खानु छ भने त्यो याम कुर्नु पर्थ्यो त्यो मौसम कुर्नु पर्थ्यो तर बिस्तारै बिस्तारै के हुँदै गयो भने मान्छेले होइन हामी आफ्नै अभ्यास गर्न सक्छौँ भनेर पछि आएर ट्राइबल फिलोसफी सुरु भयो ट्राइबल फिलोसफीमा त यो काम गर त यो काम गर त दाउरा ल्या त मासु मार्न त्यो शिकार गर्न जा त पात लिएर आइज त ढुङ्गा उ गर त सुत्ने ठाउँ मिला भनेर मान्छेले आफ्नो आफ्नो ठाउँ छुट्याउन थाल्यो त्यो छुट्याउन थालेपछि त्यहाँबाट विभिन्न यो व्यावसायिक अभ्यासहरू सुरु भयो तपाईँलाई थाहा छ काठमाडौँमा भेटिने यो चित्रकार मालाकार व्यञ्जनकार कन्साकार यस्तै 6 जातिहरू थरहरू छन् उहाँहरू नेवार होइन उहाँहरू 200-250 वर्ष अगाडि बङ्गालबाट व्यावसायिक रूपमा काठमाडौँ उपत्यकाको समाजलाई पनि अलि सशक्तिकरण गर्नको लागि मगाइएका व्यक्तिहरू हुन् उहाँहरूलाई मगायो अहिले आएर कसैले तिमीहरू बङ्गाली हौ तिमीहरू चाहिँ नेवार होइनौ भनेर कसैले आक्षेप लगाएको पाइन्छ पाइँदैन किनकि त्यो बेला त्यो समाजको नेतृत्व गर्ने समाजका नेता वा राजनीतिक नेतृत्व गर्ने व्यक्ति वा राज्यको राज्य सञ्चालनको नेतृत्व तहमा रहेको व्यक्तिहरूले यस्तो मजाले सहजीकरण गरेर त्यो 6 कन्साकार मालाकार व्यञ्जनकार यो सबैकारहरूलाई काठमाडौँको समाजमा अट्ने वातावरण बनाइदिए माओवादी मधेसवादीले त्यही समानताको दावी गरेर राजनीति गरेको होइन त्यसको पनि त प्रमुख मुद्दा थियो खोइ गर्यो म अहिले मैथिली ब्राह्मण भएर मैले पहिला भन्दा झन् धेरै विभेद खेप्नुपर्छ मधेसमा भनेपछि यो राजनीतिक परिवर्तनले मधेसमा झन् विभेद थपिदियो होइन अहिले नै हेरौँ न अहिले नै म एकजना कमेन्ट हेर्दै थिएँ एकजना शैली बहिनीको कि मेल मात्र छ यो प्यानलमा फिमेल खोइ त भनेर होइन भनेपछि मान्छेले त्यहाँसम्मै समानताको अपेक्षा गर्छ हामी दुईजना म र निगमजी मात्र छौँ एकजना त्यहाँ दिदी बहिनी साथी कोही महिला किन हुनुहुन्न भन्ने प्रश्न त्यहाँसम्म मान्छेले समानताको अपेक्षा गर्छ भने त्यो हाम्रो दायित्व हो होइन यो दायित्व हामीले पनि यो संस्कार बिस्तारै बसाल्दै जानुपर्छ जहाँ सबै अट्छ मान्छेले विभेद किन गर्छ मान्छेले विभेद त्यो बेला गर्छ जब अरूको सह अस्तित्व स्वीकार गर्न सक्दैन त्यो बेला विभेद गर्छ हामी त अरूको सह अस्तित्व स्वीकार गर्न सक्छौँ नि डेमोक्रेसीकै 5 फन्डामेन्टल प्रिन्सिपल मध्ये वान अफ द प्रिन्सिपल्सले के भन्छ प्लुरलिजम भनेको बहुलवाद बहुलवाद भनेकै अरूको सह अस्तित्व स्वीकार गर्ने समाजको अभ्यास हो त्यो हामीले किन गर्न सकेनौँ अहिलेसम्म हामी किन गरिरहेका छैनौँ वा मान्छेले अपेक्षा त गरिरहेको छ नि दाबी त गरिरहेको छ नि त्यसै अनुसार त्यसमा चाहिँ हाम्रो नेतृत्व अहिलेको नेतृत्व एकदमै फेल भएको हो माओवादी भन्नुहोस् मधेसवादी भन्नुहोस् नेकपा भन्नुहोस् कङ्ग्रेस भन्नुहोस् होइन त्यो एकदमै फेल भएको हो यसलाई सम्हाल्न नसकेको समानताको मुद्दा लड्छु भनेर त्यही जिल्लाबाट निर्वाचन जितेर आउने व्यक्तिले पनि होइन यो चाहिँ यो त्यस्तो मुद्दा होइन यसलाई त्यतातिर नलगौँ भनेर गर्ने किन लड्न सकेनन् किन त्यो आवाज उठाउन सकेनन् भन्ने कुरा त्यो हो र त्यसको आधारमा हामीले अब आकलन गर्दै जानुपर्छ र त्यसरी नै मूल्याङ्कन गर्दै जानुपर्छ कि त्यो व्यक्तिहरू साँच्चीकै समाज परिवर्तन गर्न चाहन्थे कि आफ्नो लागि भर्याङ मात्र बनाइरहेको थिए भनेर त्यसरी हामीले मूल्याङ्कन गर्ने हो तर मूल्याङ्कन गर्दै उहाँहरूलाई 5 कुरेर मतदानको लागि मात्र कुर्ने होइन यसरी हामीले समय समयमा आवाज उठाएर भन्ने हो किनकि राजनीतिज्ञहरू र राजनीतिज्ञको आडमा सरकार सञ्चालन गरेर राज्य सञ्चालन गर्न पुगेका व्यक्तिहरू अघि निगमजीले अभिभावक भन्नुभयो म उहाँहरूलाई अभिभावक मान्दिनँ मेरो घरमा मेरो अभिभावक छ मलाई सदनमा अभिभावक चाहिएको छैन उहाँहरू हाम्रो लागि सहजकर्ता हुन् हाम्रो जीवनलाई सहज बनाइदिनको लागि हामीले जिम्मेवारी दिएर पठाएको व्यक्तिहरू तर उहाँहरूले आफूलाई ठेकेदार सोचिदिनु मलाई ठेक्का दिएर पठाए र 5 मैले आफ्नो तरिकाले ठेक्का सञ्चालन गर्ने भनेर सोच्नु भयो हामीले पटक पटक उहाँहरूलाई त्यो कुरा सम्झाउनु पर्छ कि तिमीहरू सहजीकरणको लागि एक किसिमको सीमित सुविधामा त्यहाँ पुगेको व्यक्तिहरू र सधैँको लागि पनि होइन है लोकतन्त्र छ जहाँ लोकतन्त्रको अर्को फन्डामेन्टल प्रिन्सिपल के हो
फ्री फेयर एन्ड रेगुलर इलेक्सन, नियमित निष्पक्ष निर्वाचन भनेको अब 18 महिनापछि स्थानीय तहको र त्यसको केही महिनापछि चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको पनि निर्वाचन हुन्छ, त्यो बेलामा हामी देखाउनेछौँ भनेर हामीले अहिलेदेखि नै घचघचाइरहनु पर्छ। पाँच वर्ष कुर्ने हो भने त अघि निगमजीले भन्नुभयो जस्तै आफ्नो मान्छेहरू मात्र राख्ने र त्यो गर्ने। म अर्को एउटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु, तपाईँले अघि सोध्नु भएको थियो कि केही पनि राम्रो गरेन नि त भनेर, त्यसमा चाहिँ के छ भने केही पनि नराम्रो गरेको वा सबै नराम्रो गरेको केही राम्रो गर्दै नगरेको होइन, तर अपेक्षाभन्दा फरक गरिदिएको। यसपालिको सरकारको उहाँहरूको प्राथमिकता सुशासनमा हुनुपर्ने थियो, विकासमा होइन। उहाँहरूलाई हामीलाई सुशासन चाहिएको छ पहिले, त्यसपछि पो विकास हुन्छ। सुशासन बिनाको विकास त भ्रष्टाचार नै भइहाल्यो धेरै, तर उहाँहरूले सुशासन किन स्वीकार्नु भएन वा सुशासनको अभ्यास नगरिकन विकास किन गर्न चाहनुभयो भने, एउटा युरोपियन राइटर छ एम्बी वे, उसले भन्छ सिग्नल्स आर टकिङमा कि पहिला ट्याक्टिक्स सुरु हुन्छ, कार्यनीति सुरु हुन्छ, अनि त्यसपछि रणनीतिमा जान्छौँ हामी, अनि त्यसपछि दर्शनमा जान्छौँ र परिकल्पनामा जान्छौँ। भन्नाको मतलब ट्याक्टिक्स, स्ट्राटेजी, भिजन एन्ड इन्भिजन, त्यसरी जान्छौँ। ट्याक्टिक्स नबनाइकन जब हामी स्ट्राटेजीमा जान्छौँ, हाम्रो स्ट्राटेजीले काम गर्दैन। सुशासनको काम नगरिकन उहाँले जहाज र रेल बेच्न थाल्नुभयो, भनेपछि अहिले हेरिहाल्यो उहाँले रेलको महाप्रबन्धक कस्तो नियुक्त गर्नुभएको छ, होइन? अस्ति हेरिहाल्यौँ कि यतातिर पिसिआर मेसिन किन्ने पैसा छैन भन्नुहुन्छ, तर उतातिर चाहिँ जहाज विभागको लागि गाडी किन्नुहुन्छ। भनेपछि तपाईँले ट्याक्टिक्समा काम नगरेर स्ट्राटेजी बनाउँदाखेरि यही रिजल्ट हुन्छ। सुशासनमा काम नगरेर विकासको सपना बेचिएको हुनाले त्यो भएको हो, तर त्यो किन गर्नुभयो होला भन्ने मेरो आकलन के हो भने उहाँहरू आफै पनि भ्रष्टाचार गर्न चाहनुहुन्थ्यो, र भ्रष्टाचार गर्नको लागि सुशासनमा काम गरेर विकासमा गएको भए उहाँहरूले भ्रष्टाचार गर्न पाउनुहुन्थेन, त्यो मौका गुमाउनुहुन्थ्यो। त्यो मौका नगुमाउनुको लागि जानाजान रूपमा उहाँहरूले यो जालझेल गर्नुभएको हो भन्ने म ठान्दछु। धन्यवाद राजनजी, ओभर टु यु। हस् हस्, थ्याङ्क यू सो मच। सो म आई हेभ माई क्वेसन्स ओभर, सो मैले जति सोध्नु थियो यहाँलाई मैले राखेका प्रश्नहरू भइ नै हालेँ। थ्याङ्क यू सो मच फर यर ओपिनियन्स, फर यर एनालिसिस एन्ड देन एभ्रिथिङ। सो अब म अलिकति सोसल मिडियामा जान चाहेँ। यतिखेर हामीलाई 120 प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, यहाँ सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। शैली चौधरी, उहाँले सोध्नु भएको प्रश्नको जवाब हामीसँग छ पक्कै पनि, तर आइम नट ट्राइङ टु मेक ए जस्टिफिकेसन। हामीले सबै प्रकारका व्यक्तित्वहरूलाई ल्याइ नै रहेको छौँ, आज यो प्यानलमा यसरी देख्नु भएको छ। सो अवश्य पनि इफ यु हेभ लाइक समबडी यहाँले चाहनुहुन्छ कि उहाँसँग केही छन् यस्ता विषयवस्तुहरू जुन चाहिँ युवा साथीहरू सामु जानुपर्छ भन्ने यहाँलाई लाग्छ भने प्लिज राइट इट टु अस एन्ड देन वी टेक युर कमेन्ट्स एन्ड युर फिडब्याक। सो यो भन्दै गर्दा नारायण अधिकारीले लेख्नुहुन्छ युवाहरूको आन्दोलन ठिक छ, उहाँले हुन त पूर्ण विराम राख्नु भएको छ, यसैलाई मैले आधार मानेर प्रश्न यहाँलाई सुन्न पाएँ, मैले ठ्याक्क बुझ्न सकिनँ उहाँको। यो अहिलेको साथै यो युवाहरूको आन्दोलन ठिक हो या होइन, गर्ने तरिका फरक हो, अथवा उहाँले जुन किसिमको मागहरू राख्नु भएको छ यसलाई कसरी हेर्नु भएको छ? मैले अलिकति पहिला निगम सरसँग यो कुरा राख्न चाहेँ, त्यस पछाडि मनिष सरलाई यही प्रश्न म राख्छु। यस्तो छ नारायण सर, अब मेरो बुझाइमा के छ भने यो चाहिँ हेर्नुहोस् अब व्यावहारिक पक्षले अब अहिले यो कोरोनाको यत्रो धेरै ठुलो चाहिँ महामारी भइरहेको बेलामा यसरी आन्दोलनमा निस्किनु ठिक होइन, आन्दोलन ठिक भए पनि उचित समय ठिक भएन भन्ने पनि कतिपय साथीहरूको तर्क छ। झट्ट सुन्दा त्यो पनि नराम्रो र नाजायज तर्क होइन, तर हामी कहिलेकाहीँ के हुन्छ भने अब जब जब अत्याचारले सीमा नाग्छ, अब अत्याचारले सीमा नाग्यो भने त विद्रोह हुन्छ नै। हेर्नुहोस् अब जस्तै हामी कहाँ मात्रै होइन, अमेरिकामा, फ्रान्समा होइन, यस्ता ठुला ठुला देशमा शिक्षित व्यक्तिहरू त्यहाँ पनि बसेका छन्। त्यस्ता ठाउँमा पनि अझ हामी हाम्रोमा भएको आन्दोलनमा त युवाहरूले सकेसम्म सामाजिक दूरी कायम गरेर शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको देखिन्छ, तर ती ठाउँमा त त्यो कुरालाई पनि उल्लङ्घन गरेर चाहिँ प्रदर्शनहरू भएका छन्। भनेको नराम्रा कुरा अरूबाट सिक्नुपर्छ त, तिनीहरूले त्यसो गर्यो भनेर हामीले त्यसै गर्नुपर्छ त भन्ने कुरा होइन। तर हामीले के बुझ्नुपर्छ भने हामीले यो एउटा हामी कहाँ ट्रेन्ड नै गलत कस्तो बस्थ्यो भने हामीले त्यही अघि नै भने जस्तो किन कहिलेकाहीँ हामी धेर चिच्याएर बोल्छौँ, किन हामी कहिलेकाहीँ अलिकति अप्रिय भाषा छनौट गर्छौँ, किन कहिलेकाहीँ हामी अलिकति गाली गरे जस्तो भाषा चयन गर्छौँ भन्दा हामी सकेसम्म बौद्धिक ढङ्गबाट
हामी सकेसम्म कूटनीतिक ढङ्गबाट हामी सकेसम्म राम्रो र असल बाटोबाट सरकारलाई अथवा जिम्मेवार व्यक्तिहरूलाई हामी बुझाउने प्रयास गर्छौँ, हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, तर त्यसलाई हाम्रो कमजोरी ठानिन्छ। यो सबैभन्दा ठुलो दुःखको कुरा त्यो कमजोरी भने ए यिनीहरूले यस्ता भनेर के हुन्छ र भन्ने किसिमको आफ्नै डम्फू बजाउने भन्ने किसिमको चाहिँ प्रवृत्ति भएपछि अति भइसकेपछि जनताले चाहिँ अब के गर्ने त भन्दा केही उपाय नलागिसकेपछि चाहिँ युवा यसरी सडकमा आउनु परेको हो र यो ढङ्गले हामीले यो कुरालाई पहिले बुझ्नु पऱ्यो। दोस्रो नम्बरको कुरामा चाहिँ यो न कसैको प्रायोजित हो न कसैको केही हो, होइन, अब जब आफूले थाम्न सकिन्न अनि जब आफ्नो विरुद्धमा आन्दोलन हुन्छ त्यसपछि प्रायोजित हो भनेर अरूलाई दोष लगाइदिने हो नि त, त्यसमा भन्नु केही पनि छैन। तर हामीले यसमा चाहिँ कसरी बुझ्नु पऱ्यो भने तर तपाईँ हामी सबैजना सचेत हुनुपर्ने विषयको कुरा भनेको चाहिँ सामाजिक दूरीलाई पनि हामीले एकदमै ध्यान दिनु पऱ्यो, त्यो ताकि भोलि यही आन्दोलन चाहिँ कोरोना फैलिने महामारी फैलिने एउटा अर्को चाहिँ ऊ टुल नबनोस्, महामारी भित्र्याउने किसिमको त्यो चाहिँ नबनोस्, त्यसमा चाहिँ हामीले एकदमै सचेत हुनुपर्छ। त्योभन्दा बाहेक चाहिँ हामीले अहिले पनि भनेका छौँ यत्रो प्रदर्शन भइसकेपछि यो कुरालाई सरकारले सम्बोधन गरोस्, असम्भव कुरो पनि केही छैन, नाजायज कुरो पनि केही छैन, खालि के भनेको छ 100% PCR टेस्ट गर, क्वारेन्टिनमा राम्रो बस्ने खाने प्रबन्ध गर, त्यहाँको सुरक्षा प्रबन्ध गर, त्यहाँको शौचालयको राम्रो प्रबन्ध गर, होइन, स्वास्थ्यको राम्रोसँग चेक जाँच गर्न सक्ने किसिमको चाहिँ व्यवस्था बनाऊ र यो अहिले कोरोनाको नाममा यो महामारीमा भएको जुन करप्सन छ भ्रष्टाचार छ त्यो भ्रष्टाचारलाई नियन्त्रण गर र त्योभन्दा बाहेक अहिले यसमा भएको खर्चहरू जे जसो खर्च भएको छ यसको राम्रोसँग चाहिँ हिसाब किताब यसको विवरण चाहिँ सार्वजनिक गर र त्योभन्दा बाहेक चाहिँ जुन किसिमले अहिले चाहिँ यो जबरजस्ती जनतालाई चाहिँ नि होइन यो करका कुरा सारा कुरा छ नि यहाँ के ब्याङ्कदेखि फाइनेन्सदेखि घर भाडादेखि आफ्ना निजी लोनदेखि यहाँ सारा कुराको चपेटामा चाहिँ नि यति बेला जनताहरू छन् व्यवसायीहरू छन् जो रोजगार गर्थे उनीहरूको रोजगारी गुमेको छ भनेपछि कसरी खाने, कति लामो समय यो लकडाउन लम्बिने हो अथवा यसले कसरी नियन्त्रणमा अथवा यो अहिले लकडाउन तत्काल खोलो झन् यो ठुलो महामारीको रूपमा फैलिने हो कि यो ठुलो एउटा यो परिस्थिति चाहिँ यो आक्रान्त भएको परिस्थितिलाई नियन्त्रणमा लिएर आऊ र व्यवस्थित ढङ्गले चाहिँ यो सरकारलाई के अरे देशलाई अगाडि बढाऊ, हामी तिमीलाई सहयोग गर्छौँ भनेर यो रचनात्मक र सकारात्मक आन्दोलन हो, सबै पढेका बुझेका शिक्षित युवाहरूले हो, त्यस कारणले गर्दा तर यसमा मैले सुने बुझे अनुसार चाहिँ केही घुसपैठ भएको पनि देखिन्छ, कतिपय अश्लील नाराहरू राखेर कसै कसैले बिचबिचमा फोटो खिचिदिने, होइन, कसै कसैले बिचबिचमा चाहिँ कुनै व्यवस्थाका कुरा यो के अरे व्यवस्था विरोधी नारा लगाइदिने प्रचार गरिदिने किसिमको घुसपैठहरू पनि देखिन्छ, तीसँग सचेत हुँदै अब सकेसम्म हामी आग्रह गर्छौँ कि यो आन्दोलन के कारणले भएको सरकारलाई थाहा छ र सरकारले त्यो कुरालाई सम्बोधन गर्थ्यो आन्दोलन अटोमेटिक रोकिन्छ, त्यस कारणले गर्दा चाहिँ म यो सार्वजनिक कार्यक्रम मार्फत पनि म नेपाल सरकारलाई र सम्बन्धित व्यक्तिहरूलाई चाहिँ यो संवेदनशीलतालाई यो युवाहरूको आवाजलाई बुझ दिनको लागि र राज्य सञ्चालनको कुरामा राजकाज सञ्चालनको कुरामा चाहिँ अघि न मनिषजीले भने जस्तै एउटा चाहिँ राम्रो सहजीकरणको हामी चाहिँ जनताका सेवक हौँ हामी जनताका शासक होइनौँ भन्ने सोचका साथ चाहिँ जनताको सेवामा चाहिँ एकदम संवेदनशील ढङ्गले अगाडि बढ्नको लागि चाहिँ म अपिल पनि गर्न चाहन्छु अनुरोध पनि गर्न चाहन्छु। हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद मनिष सर। मसँग अब अलिकति समय कम भएको हिसाबले धेरै प्रश्नहरू छन्, म यहाँको यहाँलाई अर्को प्रश्न राखिहाल्न चाहे किन यहाँलाई नै सोध्न चाहनु भएको छ, अब हाम्रो भूमिबाट विदेशी सेना हटाएर हाम्रो सेना राख्न कस्तो किसिमको पहल कदमी आवश्यक छ नागरिक र सरकार दुवै तहबाट भनेर प्रश्न राख्नु भएको छ सुदर्शन बिडारीज्यूले। अनि मनिष दाईलाई थप प्रश्न, हजुरले मधेस आन्दोलन ताका होटल हिमालयमा सर्वदलीय बैठक हजुरकै अग्रसरतामा आयोजना भएको थियो जसमा प्राय दलका शीर्ष नेता सहभागी थिए भने मूलधारका टेलिभिजन च्यानलबाट प्रत्यक्ष प्रसारण गरिएको थियो, अब यस्तै किसिमको बहस MCCको बारेमा आयोजना गर्दा कस्तो होला र यसतर्फ अग्रसरता लिन हजुरले पहल कदमी गर्ने विचार छ कि नै भनेर सोध्नु भएको छ, यहाँले के भन्न चाहनुहुन्छ? दोस्रो प्रश्नको जवाब छोटकरीमा दिएर अनि पहिलो प्रश्नमा आउन चाहन्छु। जस्तै पहिलो दोस्रो प्रश्न MCCकोमा पनि त्यो हामीले निकासको लागि बहस भनेर एउटा कार्यक्रम गरेको थियौँ जसमा मधेसवादी दलका सबै मुख्य नेताहरू प्रमुख नेताहरू र त्यसरी नै नेपाली कङ्ग्रेस माओवादी MAले सबैका नेताहरूलाई लिएर आएर लाइभ 5 टेलिभिजनमा गरेर सबै प्रश्न त्यही सोधेर किन यो बहस भइरहेछ किन आन्दोलन लम्बिरहेछ भनेर यता गैर मधेसी राजनीतिक दलका नेताहरूले यिनीहरूले माग के राखेको छन् मधेसी माग के छ थाहा छैन भनिदिने होइन त्यो भनेर हल्का रूपमा व्याख्या गरिदिने हामीले माग त्यहीँ पढेर सुनाइदिउँ ल यो माग के भन्नुहुन्छ तपाईँ भनेर त्यो गऱ्यौँ होइन त्यसपछि धेरै कुराहरू सहज पनि भयो। MCCको बारेमा पनि मैले अघि भन्न खोजेको त्यस्तै बहस चाहिन्छ सबै टेलिभिजनमा लाइभ गरिदिनु ल तपाईँको मत के हो तपाईँ के भन्दै हुनुहुन्छ किन हुनुपर्छ वा हुनु पर्दैन के हो जसले प्रश्न सोध्नु भयो र
त्यो सरोकार राख्नुभयो उहाँलाई भन्न चाहन्छु कि हो त्यस्तो आवश्यक छ र म यो लकडाउन खुले पश्चात सामान्य भए पश्चात त्यसमा काम गर्न चाहन्छु। म अघि त्यो सन्दर्भ जोड्दै गर्दाखेरि पनि त्यो सोचिरहेको थिएँ कि साँच्चै पनि त्यो आवश्यक छ। र एउटा टेलिभिजनको समाचार प्रमुखले केही दिन अगाडि मलाई त्यसबारेमा कुरा राख्नुभएको थियो कि त्यस्तै गरौँ न एकचोटि भनेर, र हामीले त्यसमा छलफल सुरु गरिसक्यौँ। पहिलो प्रश्न जहाँ चाहिँ अब हामीले त्यो भूमिप्रतिको अधिकार, भूमिमाथिको अधिकार फिर्ता गर्नको लागि हामीले के गर्नुपर्छ, नागरिक स्तरबाट गर्ने भनेको हेर्नुहोस् हाम्रो गभर्मेन्टलाई दिने कन्फिडेन्स मात्र हो, तिमी गर राम्रो काम गर यो गर हामी साथमा छौँ भनेर गभर्मेन्टलाई दिने पोलिटिकल र सोसल कन्फिडेन्स मात्र हो। तर यसमा राजनीतिक रूपमा र डिप्लोमेटिकली सबै कुराहरू गर्ने भनेको गभर्मेन्टले नै हो। त्यसमा न त हामी आफै लड्न जाने हो भने सैनिक किन राखेका थियौँ, हामीले आफै सुरक्षा गर्ने हो भने हामीले सशस्त्र र नेपाल प्रहरी किन राखेको थियौँ, र आफैले गएर वार्ता गर्ने हो, कूटनीतिक वार्ता गर्ने हो भने हामीले परराष्ट्र मन्त्रालय र यो सरोकारको सबै संस्थाहरू किन राखेको थियौँ, सरकार किन राखेको छ, उहाँहरूले गर्ने हो सबै कुरा। तर उहाँहरूलाई हामीले दिने भनेको मोरल सपोर्ट मात्र हो, उहाँहरूलाई दिने स्रोतको सपोर्ट हामीले थ्रु ट्याक्स दिइरहेकै छौँ, होइन हामीले ट्याक्स तिरिरहेको छौँ, त्यो स्रोत नै त्यस्तै त्यस्तै कामको लागि हो। उहाँहरूलाई अहिले हामीले दिने भनेको चाहिँ नैतिक समर्थन हो, तपाईँहरू जानुहोस् अगाडि बढ्नुहोस् र नागरिकको स्तरबाट यो समर्थन छ भनेर। कूटनीतिक स्तरमा जुन होमवर्कहरू हिजो पनि एउटा वक्ताले त्यहाँ सदनमा कुरा उठाउनु भएको थियो नि कि यो पहिला कमिटी बनाएर पहिला सबै होमवर्क गरेर अनि सदनबाट पास गराउनु पर्ने होइन र कि सदनबाट पास गराएर अब कमिटी बनाएर अब चाहिँ विशेषज्ञ टोली बनाएर सबै सबुतहरू बटुल्नको लागि पठाउने भनेर, त्यो चाहिँ होइन। त्यहाँ हामी कति प्रोसेस वाइज प्रक्रियागत रूपमा हामी कति कमजोर रहेको छौँ, हाम्रो संस्कार कति कमजोर छ भन्ने कुरा एउटा उदाहरण त्यहाँ देखिन्छ। त्यसैले गर्दाखेरि त्यस्तो कुराहरूमा हामी चुक्नु हुँदैन। इन्डियाले हेर्नुहोस् यस्तो राम्ररी कूटनीति खेल्न जानेको छ, हामीले त्यो कुरा बुझ्नुपर्छ। सरिता गिरी त्यसको एउटा चाल हो, होइन, त्यसमध्येको एउटा चाल हो कि हाम्रो सदनमा समेत आएर उसले कूटनीति खेल्न सक्छ, हाम्रो समाजमा समेत खेल्न सक्छ भने हामीले त्यो तयारीहरू के गरेको छौँ, हामीले त्यसको कस्तो कुरा बुझेको छौँ, यो आवश्यक छ र त्यसमा हामीले सरकारलाई सुझाव दिने हो, सल्लाह दिने हो। र सुझाव सल्लाह दिनको लागि सरकारले एउटा कुरा चाहिँ के सजिलो छ भने, अस्ति मलाई एकजना मेरो गुरुले पनि सम्झाउँदै हुनुहुन्थ्यो, कुनै कुरा उनीहरूले सुन्दैन भने लेखौँ न सार्वजनिक पत्र पत्रिकाहरूमा लेखौँ कि यसरी जान सकिन्छ है, यसरी जानुपर्छ है भनेर हामीले त्यसरी सुझावहरू दिने हो, नैतिक समर्थन दिने हो, उहाँहरूको कन्फिडेन्स बुस्टअप गरिदिने हो हिजो आज गरेको जस्तै, र अरू प्रक्रियागत रूपमा, कूटनीतिक रूपमा, स्रोतको रूपमा, सुरक्षा निकायको रूपमा गर्ने सबै सरकारले नै हो। यहाँलाई धेरै धेरै धन्यवाद निगम सर। यहाँ एकजना सन्तोष केसीज्यूले लेख्नु भएको छ, म डिस्प्ले पनि गरेँ, यहाँ मनिष झा भनेर नै लेख्नु भएको छ, यहाँबाट अलिकति यसमा केही कुराहरू राखिदिनु होला, फेरि म मनिष सरलाई पनि यही प्रश्न राख्छु। भनिन्छ समाज जस्तो हुन्छ नेतृत्व पनि त्यस्तै हुन्छ भनेर, हामी सधैँ असमक्ष नेतृत्व थाम्दछौँ अनि नायक फिल्मको हिरोले जस्तै कोही आएर रातारात व्यवस्था परिवर्तन गरिदिएला भनेर कुरेर आशामा बसिरहन्छौँ, गुनासो गर्छौँ र फेरि पुरानै व्यवस्था थाम्दछौँ। यो किन भइरहेको छ, देशमा किन 30-35 युवा पार्लियामेन्टमा संसद भएर जान सक्दैन, अब कस्तो नेतृत्वको आवश्यकता छ भनेर मनिष सरलाई सुन्नु भएको छ। अवश्य पनि मैले निगम सरकै कुरा अलिकति यसमा सुन्न चाहेँ, यो चाहिँ किन आइरहेका छैनन्, पार्लियामेन्टमा किन छिर्न सकिरहेका छैनन्, र यो एकाएक रातारात अनिल कपुरले चलचित्र नायकमा जस्तो सबै कुरा एकैचोटि सबै कायापलट नै हुन्छ भन्ने किसिमको सोचाइ राखिने किसिमको समाजको यो परिकल्पना किन भइरहेछ भन्ने किसिमको कुरा राख्नुभएको छ, यहाँको भनाइ अलिकति सुनौँ अनि त्यस पछाडि म मनिष सरतिर आउँछु। धन्यवाद, एकदम राम्रो प्रश्न छ, किनभने हेर्नुहोस् अब हामी सबैजना युवाहरूले अथवा नेपालीहरूले बुझ्नुपर्ने विषयको कुरा के छ भने, कोही पनि मान्छे यो अब हामीले देशको जति यहाँका विकृतिका विसङ्गतिका चाहिँ राष्ट्र निर्माण हुन नसकेका कुरा, भ्रष्टाचारका कुरा गरे पनि कोही फुत्त भगवान्को कृपाले अथवा कसैले तथास्तु भनेर अथवा हजुरले नै भने शब्दमा चाहिँ नायक फिल्मको हिरो जस्तो भएर कोही आएर यो देशलाई बनाउनेवाला छैन। यो देशको नेतृत्वको संरचना भने पनि हामी जस्तो छौँ, हामीले जसरी चाहिँ यो समाजलाई हेरेका छौँ र जस्तो
चरणका मान्छे छौँ, यहीँ मध्येबाट आएर नेतृत्व गर्ने हो। त्यस कारणले गर्दा सबैभन्दा पहिला चाहिँ हामीले के गर्न पर्यो भने हामी आफै पनि सचेत हुनु पर्यो, किनभने जस्तो हाम्रै पनि कतिपय विषय के देखिँदो रहेछ भने निर्वाचनमा गएपछि हुन त फलानु राम्रो मान्छे हो तर के गर्नु यसले जित्ला जस्तो छैन, फलानैले जित्ला जस्तो छ, यसले पैसा पनि खर्च गरेका छ, यसले डन पनि परिचालन गरेका छ भने जस्तो त्यो खालको मनोविज्ञानले कतिपय भोटहरू कसले जित्छ भन्ने एउटा लहरमा हुइममा मतदान गरे जस्तो पनि देखिन्छ एउटा। अनि दोस्रो नम्बर कुरो चाहिँ कतिपय अवस्थामा निर्वाचनका बेला अथवा अघि पछि सबैजनाले एकदमै राम्रो कुरा गर्ने, देशभक्तिकै कुरा गर्ने, राष्ट्र निर्माणकै कुरा गर्ने, विकासकै कुरा गर्ने, रोजगारीकै कुरा गर्ने कारणले भोट दिने पछि त्यो व्यवहारमा कार्यान्वयनमा नआउने कारणले गर्दा पनि समस्या भएको जस्तो लाग्छ। अनि तेस्रो नम्बर कुरा चाहिँ कतिपय बुझेका मान्छे जस्तो अब यहाँ नेपाली समाजमा एउटा उखान नै छ होइन, फर्स्ट सेकेन्ड हुनेहरू डक्टर इन्जिनियर भएर जाने, अनि अलि के अरे बिचका मध्यमहरू कोही विदेश जाने, कोही म्यानेजमेन्ट पनि सरकारी जागिरतिर अन्यतिर जाने, अनि त्यहाँभन्दा अझ तलका मान्छे व्यापार व्यवसायतिर लाग्ने, अनि केही नभएका पढाइमा पनि फेल हुने, अलिअलि डनगिरीतिर लाग्ने खालका मान्छे चाहिँ केही काम नभएपछि राजनीतिमा जाने र नेता हुने, तिनीहरूले शासन गर्ने, हामीले उनीहरूकै शासनमा हामी बाँच्नुपर्ने भन्ने खालको उखान पनि छ। भलै सबै त्यस्तो छैन, कतिपय इन्टेलेक्चुअल र राम्रा मान्छेहरू पनि पोलिटिक्समा हुनुहुन्छ। त्यसैले सबैभन्दा पहिला अघि नै मनिष सरले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो सुशासन कुरा भनेको, सबैभन्दा पहिला चाहिँ यदि हामीले सुशासन कायम गर्न सकेनौँ भने जोसुकै व्यक्ति नेतृत्वमा आए तापनि केही हुन सक्दैन। राष्ट्र देश बन्नका लागि चाहिँ नीति, नियत र नेतृत्व तिनवटा कुरा ठिक हुनुपर्छ जस्तो लाग्छ मलाई। नीति पनि ठिक हुनु पर्यो, पोलिसी ठिक हुनु पर्यो, सुशासन हुनु पर्यो, त्यसपछि त्यो नेतृत्व गर्ने मान्छेको नियत ठिक हुनु पर्यो होइन। नीति ठिक भएन, सुशासन हुन सकेन र त्यो नेतृत्वकर्ताको नियत ठिक हुन सकेन भने चाहिँ देश अगाडि बढ्दैन। त्यस कारणले हामीले के सचेत हुनु पर्यो भने अलिकति राम्रा समाजलाई जाने बुझेका साथीहरू पनि यसरी बाहिर बस्नु भएन, हामीहरू चाहिँ पनि अब बिस्तारै सबै युवा साथीहरू चाहिँ राजनीतिमा आउनु पर्यो र राजनीतिभित्र जस्तै ठुला पार्टीहरूमा अथवा अन्य पार्टीहरूमा पनि त राजनीतिमा एकदम राम्रा देशभक्त व्यक्तिहरू छन् नि। एउटा पार्टीमा हजारौँ कार्यकर्ता छन् भने त्यसमध्येका 20-50 गलत व्यक्तिले नै हाटाहुटा गरेर अहिले पार्टी कब्जा गरेका छन् होइन, केही तस्करहरूले, केही माफियाहरूले, केही डनहरूले कब्जा गरेका छन्, सबै त त्यहाँ खराब छैन। 20-30 देशका लागि योगदान गरेर आएका व्यक्तित्वहरू पनि हुनुहुन्छ भने अब नयाँ ऊर्जा बोकेका साथीहरूले, नयाँ ऊर्जा बोकेका अग्रजहरूले चाहिँ राजनीति सुरु गरेर चाहिँ त्यहाँभित्रका निष्ठावान, आदर्शवान र राम्रा मान्छेहरूलाई जगाउनु पर्यो। हामी बाहिर भएका मान्छे पनि क्रमशः अब चाहिँ राजनीतिमा प्रवेश गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। र जहाँसम्म तपाईँले 30-35 उमेरका युवा किन छैनन् भन्नुहुन्छ, म के आग्रह गर्न चाहन्छु भने युवा पनि हुनु, जोस जाँगर पनि हुनु र असल भएर देशको नेतृत्व गर्नु एकदमै राम्रो कुरा हो, हामीले चाहेको पनि त्यस्तै हो। तर हामीले के बुझ्नु पर्यो भने युवा मात्रै होइन, सक्षम युवा हुनु पर्यो। युवा भएको उमेरले, युवा भएको कारणले मात्रै त्यसलाई नेतृत्व दिने हो भने यदि त्यो असक्षम रहेछ भने त फेरि पनि देश त बन्दैन नि। त्यो भएको कारणले गर्दा युवा पनि हुनु पर्यो, सक्षम पनि हुनु पर्यो। त्यसको लागि अब अरू होइन, तपाईँ हामी सबैजना यही समुदायमा भएका मध्ये हामी जाग्न पर्यो, हामी चाहिँ सबै युवा साथीहरू जाग्नु पर्यो। अर्को कुरा म अलिकति जोड्न चाहन्छु, जस्तो हामी कहाँ अहिले पनि एकदम ठुलो समस्या के छ भने देशको एउटा ठुलो हिस्सा, हाम्रो तराईको मधेसको एउटा चाहिँ हिस्सा छ, अर्को देशको होल पपुलेसनको आधा पपुलेसनभन्दा बढी हाम्रो महिला दिदीबहिनीहरू चाहिँ हाम्रो हुनुहुन्छ। तर आजको दिनमा पनि मधेसीहरूमाथि, मधेसमा भएका नागरिकहरूमाथिको विभेद कायम छ। मधेसमा भएका ओरिजिनल वास्तविक नेपालीहरू जसले चाहिँ सिमानामा नेपालको सिपाही भएर, सिमानाको सिपाही भएर देशको रक्षा गरेका छन्, ती नेपालीहरूमाथि चाहिँ दुर्व्यवहार भएको छ, तिनलाई चाहिँ तिनीहरूमाथि अपमान भएको छ, तिनका कतिपय मागहरू सम्बोधन हुन सकेको छैन, अनि टेबुल मुनिबाट खुइँ खुइँ विदेशीहरूलाई चाहिँ नागरिकता बाँड्ने किसिमको कामहरू भएको छ, अनि त्यहाँ भएका हाम्रा वास्तविक नेपालीहरूको मन दुखाउने काम भएको छ, त्यसले गर्दाखेरि चाहिँ यो हिमाल पहाड र तराई जोडिन सकेको छैन, अनि त्यसैमा चाहिँ नि विदेशी शक्तिहरूले खेलेर चाहिँ त्यहाँका नेपालीहरूको मन पनि दुखाउने र त्यहाँ भएका गैर नेपालीहरूलाई उचालेर देशको राष्ट्रियतामाथि चाहिँ जहिले पनि खतरा भएको छ। अर्कोतिर आजको दिनमा पनि म आग्रह गर्न चाहन्छु, हामीले एकचोटि सोच विचार गरौँ, आज हाम्रो आमाहरूको अवस्था के छ, आज हाम्रा दिदीबहिनीहरूको अवस्था के छ, आज के चुलो चौको घरायसी काम र पुरानो कार्यशैली र सोचभन्दा बाहिर हामीले हाम्रा आमा दिदीबहिनीहरूलाई त्यो मौका दिन सकेका छौँ त? के त्यो वातावरण, त्यो परिस्थिति, त्यो सुरक्षा, त्यसको ग्यारेन्टी नेपालमा आज भएको छ त? के हामीभन्दा हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू हामीभन्दा सक्षम नहोलान् त? होइन, हामीभन्दा कति धेरै सक्षम, हामीभन्दा कति धेरै दिग्गज र विद्वान पनि हुन सक्नुहुन्छ नि। अवसर पायो भने उहाँहरूले पनि त परिवर्तनको नेतृत्व गर्न सक्नुहुन्छ नि, गर्नुभएकै छ नि। त्यो भएको कारणले हाम्रो आजभन्दा भोलिका दिनको हाम्रो प्रयास भनेको चाहिँ हाम्रा तराईमा, मधेसमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा खास गरी चाहिँ महिला हाम्रा दाजुभाइ दिदीबहिनीहरू र आदिवासी जनजातिहरू, थारू, मुस्लिम, महिला, मधेसी लगायत जो पछि पर्नुभएको छ, दलित जनजातिहरू जो पछि पर्नुभएको छ, त्यो वर्गलाई चाहिँ हामीले प्राथमिकता दिएर यो देशमा आज
यो देशको पूर्व राजाको, यो देशको प्रधानमन्त्रीको, यो देशको राष्ट्रपतिको जति अधिकार छ, ऊ जति म नेपाली हुँ भनेर गर्वका साथ अगाडि बढ्न सक्छ, मेरो पनि त्यति नै अधिकार छ, मैले मेरो पनि त्यति नै कर्तव्य छ यो देशका प्रति भनेर चाहिँ त्यो किसिमको एउटा जागरण, नयाँ जागरणको पैदा गराउनको आवश्यकता छ। युवा वर्गमा, मधेसीमा, महिलामा, आदिवासी, दलित, जनजातिहरूमा हामी सबै एकट्ठा भएर यो किसिमको एउटा शिक्षित, अशिक्षित कोही छ, कसैले बुझेको छैन, कोही निरक्षर छ भने हामी शिक्षित व्यक्तिहरू मिलेर उहाँहरूलाई बुझाउन सक्नुपर्छ, हामीले बुझाउनुपर्छ र शिक्षित व्यक्तिहरू निजी र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रका लागि योगदान पुर्याउन तयार हुनुपर्छ। त्यो भयो भने हामी राष्ट्रिय समृद्धिमा र युवा नेतृत्वको क्षणमा चाहिँ अगाडि बढ्न सक्छौँ। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद मनिष सर। यही प्रश्न यहाँलाई मैले डिस्प्ले पनि गरेँ, यहाँलाई थाहा पनि छ, सो यही प्रश्नको जवाफ यहाँबाट हामीले अपेक्षा गर्छौँ सर। हेर्नुहोस्, एउटा भर्खरै प्रकाशित एउटा तथ्याङ्कले के भन्छ भने 15 वर्षदेखि 40 वर्ष उमेर समूहको नेपालीहरूको जनसङ्ख्या 44% छ, तर त्यस्तै प्रतिनिधित्व हामीले सदनमा पाउँदैनौँ। त्यसमा नपाउनुको पहिलो एउटा कारण चाहिँ म के सोध्छु भने हामीले आफूलाई कहिलेसम्म युवा भनिराख्ने भन्ने कारण पनि हो। यहाँ मैले कुनै राजनैतिक दलमा 17 सालमा जन्मिएको व्यक्तिले अहिले पनि आफूलाई दाबीको रूपमा युवा नै दाबी गरिरहेको पनि पाएको छु र समाजले त्यसलाई स्वीकारिरहेको पनि छ। अनि ऊ त युवा होइन, संवैधानिक र विधान वा नीतिगत रूपमा ऊ युवा होइन, तर सदनमा गएर म युवा हो भनेर दाबी गर्न सक्छन्। सो यस्तो यस्तो संस्कारहरू एउटा हटाउनु पर्यो। अर्को चाहिँ युवाहरू जस्तै हेर्नुहोस्, त्यसमा हामीले कतिजना कसरी त्यहाँ प्रतिनिधित्व गर्न जाने त, कसले पठाइदिने त, कसले ठाउँ बनाइदिने त, त्यो कुराहरू पनि एकदम आवश्यक छ। यसमा जस्तै पोलिटिक्स इज अ डर्टी गेम भनेर हुर्किएका जेनेरेसन हौ हामीहरू, होइन? हामीहरू त्यसरी हुर्कियौँ। हामीलाई एउटा जेनेरेसनले मिसगाइड गरेर अलि पर नै राखिदिए राजनीति भन्दा, तर अहिले आएर बुझ्दाखेरि त त्यो त एकदमै रणनीतिक रूपमा, होइन, सुनियोजित रूपमा हामीलाई राजनीतिबाट पर राख्नको लागि बनाइएको एउटा प्रायोजित थिएको रहेछ कि पोलिटिक्स इज अ डर्टी गेम, जसले गर्दा एउटा जेनेरेसन नै राजनीतिमा त्यति आबद्ध भएन। अघि मैले भनेको एउटा प्रसङ्ग फेरि जोड्न चाहन्छु, राजनीति गर्ने नराम्रो होइन, तपाईँ राजनीति दलभन्दा बाहिर बसेर पनि गर्न सक्नुहुन्छ। त्यो भनेको राजनीतिको बारेमा अपडेट राख्ने, के भइरहेछ, डेमोक्रेसी के हो, यो सबै कुराहरू। अर्को कुरा, मैले अस्ति विदेश एउटा देशमा एकाडेमी पढ्न जाँदाखेरि पनि मैले भनेको थिएँ कि, र अस्ति एउटा प्रसङ्गमा पनि जोडेको थिएँ मैले, निम्न प्राथमिक तहदेखि नैतिक शिक्षा पढाउनु पर्छ र निम्न माध्यमिक तहदेखि लोकतन्त्र पढाउनु पर्छ। यो लोकतन्त्र भनेको के हो, सुशासन भनेको के हो र नैतिक शिक्षा के हो, त्यो एकदम आवश्यक छ। न अन्यथा हेर्नुहोस्, हामीले मेरो राजनीतिज्ञ चाहिँ स्विजरल्यान्डको जस्तो वा अमेरिकाको जस्तो भइदियोस् भनेर भन्ने, तर म चाहिँ नेपालको अहिलेकै स्तरमा रहिरहन्छु, हाम्रो डिसिप्लिन अहिले नै स्तरमा रहिरहन्छ भनेर भनिराख्ने, हाम्रो आचरण नै त्यस्तो होइन खराब। हेर्नुहोस् न, हामीलाई नेपालमा जताततै थुक आइरहेको हुन्छ, हामी थुकिरहेको हुन्छौँ, तर सिङ्गापुर घुम्न जाँदाखेरि एकचोटि पनि थुक निक्लिँदैन, होइन? किनभने त्यहाँको नियमले हामीलाई, त्यहाँको संस्कारले बाँधेर राखेको हुन्छ। भनेपछि हामी आफ्नो देशमा सबैभन्दा पहिला त हामीले आफ्नो देशलाई कसरी सुधार्ने र मैले कहाँबाट कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा, त्यो जरुरी हुन्छ। त्यसपछि अघि निगमजीले भन्नुभएको प्रसङ्ग जस्तै, कन्भेन्सनल पोलिटिकल सिस्टमलाई नै तपाईँले कन्टिन्युटी दिनको लागि अहिलेसम्म रहिआएको परम्परागत राजनीतिक संस्कारलाई नै निरन्तरता दिन चाहनुहुन्छ भने र त्यसरी नै मतदान गरिरहनुहुन्छ भने त्यसको परिणाम भोग्ने पनि तपाईँले हो, होइन? यदि तपाईँ चाहनुहुन्छ त्यो परिवर्तन होस् भने आजदेखि नै तपाईँको बोली वचन, व्यवहार, सबै चिजमा तपाईँले यो परिवर्तन कसरी हुन्छ भनेर आजदेखि नै त्यो अभ्यास गर्न थाल्नु पर्यो। एउटा स्टेटमेन्ट भन्छ कि त तिमी गलत शासकबाट शोषित हुन सिक, कि त आफै शासक बन्न सिक, होइन? अब सोच्नुहोस् तपाईँको निर्णय के हो। तपाईँ यदि आफै शासक बन्नुहुन्न भने अहिलेसम्मका पुस्ताको हामीले हेरिसक्यौँ कि हामीलाई कसरी शोषित गर्छ र कसरी गलत सपनाहरू भेजेर, होइन, रिसेन्टली हामीले रुकुमकै देखिहाल्यौँ र जहाज, रेल सबै हेऱ्यौँ, होइन?
दुई वर्षभित्र काठमाडौँमा रेल चल्छ मोनोरेल चल्छ भनेर राजनीति गरेर भोट मागेर गए, अब त 18 महिना मात्र बाँकी छ, दुई वर्ष त उहिलै सकिसक्यो तर केही हुँदैन रहेछ। सो यस्तै कारणहरूले गर्दा हामीले घचघच्याउनुपर्छ, पेल्नुपर्छ, कमेन्ट गर्नुपर्छ, लेख्नुपर्छ, आवाज उठाउनुपर्छ कि मेरो सरोकार छ है, र मेरो सरोकार किन छ भने तिमीले मेरो करबाट राज्य सञ्चालन गरिरहेको छौ, तिम्रो घरको पैसा होइन त्यो, तिम्रो पुर्खौली सम्पत्ति होइन त्यो, तिमीले राज्य सञ्चालन गरिरहेको मैले कमाएर पेट काटेर तिमीलाई उपलब्ध गराएको करको पैसाले हो। त्यसैले गर्दा हरेक पैसामा मेरो सरोकार मेरो एकदमै सान्दर्भिक रहन्छ र म दावी निरन्तर रूपमा गरिरहनेछु भनेर हामीले यस्तो व्यवहारहरूसम्म यस्तो व्यवहारहरू अभ्यासमा नल्याएसम्म परिवर्तन हुँदैन। म फेरि पनि कन्क्लुड गर्दै जाँदा समराइज गर्न चाहन्छु अघिको कुरा कि हामीले निम्न प्राथमिक तहमा नैतिक शिक्षा र निम्न माध्यमिक तहमा लोकतन्त्र के हो, सुशासन के हो नपढाएसम्म, त्यो पढाउन नथालेसम्म परिवर्तन त्यहाँबाट सुरु हुनुपर्छ जुन सम्भव छैन। त्यसैले गर्दा त्यो अभ्यासहरू हामीले अब गभर्मेन्टले नपढायो भने निजी स्कुलले त पढाउन सक्छ नि, एटलिस्ट करिकुलम आफैले डिजाइन गर्ने हो, त्यहाँबाट पढाएर सुरु गर्न सक्छ। र राजनजी जस्ताले त्यसमा एजुकेट गराउन सक्नुहुन्छ सबैलाई कि ल यो विषयहरू चाहिँ इन्क्लुड गर्नु पर्यो है, अब अन्यथा देश सुध्रिनेवाला छैन भनेर। धन्यवाद राजनजी। बस यार दुवैजनालाई धेरै धेरै धन्यवाद। यद्यपि हामी 20-30 मिनटको कार्यक्रम हो यो, तर आई रियली इन्जोय बिइङ विथ यु बोथ हियर, त्यही भएर पनि हाम्रो समय लगभग 1 घन्टा नै हामीले बढी गफ गऱ्यौँ। पक्कै पनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ भेरी इन्टेलेक्चुअल प्रोग्राम, हामीलाई एकदम रमाइलो भयो भन्ने किसिमको कुराहरू गर्नुभएको छ। यहाँहरू दुवैजनालाई नेपाल युवा परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू सो मच फर कमिङ टु द शो। धन्यवाद राजनजी, सबैजनालाई धन्यवाद। ल राजन सर, तपाईँलाई र यो कार्यक्रम हेर्ने सबै साथीहरूलाई, नेपाली युवा परिषदलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। साथीहरू मैले भनिहालेँ 20 मिनटको कार्यक्रम हामी 1 घन्टा 20 मिनट गरेको छौँ। सो थ्याङ्क यू सो मच फर बिङ हियर अन्टिल एन्ड अनलेस वी कम टु कम विथ अनदर एपिसोड अफ विथ सन्दर्भ। यहाँहरू हेर्दै गर्नुहोला नेपाल युवा परिषदको फेसबुक पेज, त्यसै गरी जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज, र हामी त्यहाँ हुन्छौँ, यहाँहरूको प्रतिक्रियाको आशा गरिरहेको हुन्छौँ। आजको लागि स्टे होम स्टे सेफ, शुभरात्रि, नमस्ते।